So hello everyone, welcome to the new episode of TechKraft podcast. So as I said, as a guest we have Bishal Vaidya, who is product manager at Introcept Nepal. So we'll be talking more about product management in this particular podcast. So welcome to the show, Bishalji. Hi Ravi, thank you for inviting me in this show. It's a pleasure to have you, Bishal. It's been a very long time since we started talking. हामी चाहिँ product management related podcast गरौँ भने, but finally we have got time. So to the audience who don't know you, and could you please explain what you are doing right now, and how did you get into the role of product manager at Introcept Nepal, so that we get a little bit background of yourself. Okay, thank you Ravi. Hi everyone. म चाहिँ विशाल वैद्य काठमाडौँ नेपालबाटै हो. This is my 8th year in software development industry. So मैले चाहिँ starting of my career, I started as a software developer. Then I got an opportunity in project management. अनि त्यसपछि चाहिँ at that time I was working at Deerwalk. त्यसपछि चाहिँ I got this opportunity at Introcept, where I joined as a product manager. Okay, so you started as a software developer and you switched into project management. So what was that journey like, and how did you decide to get into project management? Because those are two different role in itself. And त्यसमा one where you're implementing things, and अर्कोमा चाहिँ one where you're planning things. So what was the decision behind switching to that particular role? Okay, so I worked as a software developer for 3 years. अनि at that time काम गरिन्थ्यो, नयाँ कुरा सिकिन्थ्यो होइन. अनि स्ट्रगलिङ फेजमा जुनमा चाहिँ नयाँ कुराहरू सिक्दाखेरि चाहिँ जुन गाह्रो हुन्थ्यो सिनियर्सहरूसँग हेल्प लिएर गरिन्थ्यो. सो थ्रु आउट माई सफ्टवेयर डेभलपमेन्ट फेजमा चाहिँ मलाई चाहिँ च्यालेन्जेसहरू कहिलेकाहीँ चाहिँ अलिकति प्रेसराइज हुन्छ नि, काम गरिरहँदाखेरि प्रेसराइज हुन्थ्यो अनि गरिन्थ्यो काम, तर अलवेज एउटा हुन्छ नि अलिकति प्रेसर भएको फिल, अलिकति बर्डन भएको फिल जस्तो फिल भइरहेको थियो. अनि आई वाज जस्ट डिबेटिङ कि इज दिस समथिङ वाट आई रियली वान्टेड टु डु अर नट होइन. अनि किपिङ द्याट असाइड, मेरो ब्याकग्राउन्ड मलाई भित्र चाहिँ केमा मलाई अलिकति कन्फिडेन्ट र कम्फर्टेबल थियो भने कम्युनिकेटिङ विथ पिपल, अलिकति एनालिटिकल कुराहरूमा होइन, मान्छेहरूसँग विभिन्न मान्छेहरूसँग डिल गर्ने अनि डिसिजन गर्ने, त्यसको आउटकम निकाल्ने, त्यसमा कन्क्लुजनमा पुगेन भने येट यु स्टिल किप फाइन्डिङ वाट क्यान वी डु इन द्याट कुरा भन्नेहरू कुराहरूमा चाहिँ मलाई एकदम इन्ट्रेस्टेड थिएँ र वुड फिल कम्फर्टेबल भनौँ न. अनि राइट एट द्याट टाइम हाम्रो चाहिँ कम्पनीमा एउटा भेकेन्सी थियो प्रोजेक्ट म्यानेजमेन्टमा, जुनमा चाहिँ आई गट दिस अफर एन्ड गट द अपर्च्युनिटी टु स्टार्ट वर्किङ एज अ प्रोजेक्ट म्यानेजर. एन्ड द्याट्स वेन एक्चुली आई रियली स्टार्टेड लभिङ माई जब होइन. जति प्रेसर भए पनि, जति भनौँ न कामको बर्डन भए पनि, आई नेभर फेल लाइक मतलब मलाई गाह्रो भइरहेछ. आई युज टु रियली इन्जोय बिट 7 बजीसम्म काम गर या 8 बजीसम्म काम गर होइन. आई रियली युज टु इन्जोय. सो द्याट्स वेयर आई स्टार्ट फिलिङ कि ओके सफ्टवेयर डेभलपमेन्टमा 3 वर्ष गरेँ होइन, विच डेफिनेटली गेभ मी अ लट अफ इन्साइट्स अन सफ्टवेयर डेभलपमेन्ट इन्डस्ट्री होइन, एउटा डेभलपरको पर्सपेक्टिभबाट. सो प्रोजेक्ट म्यानेजमेन्टमा त्यसपछि स्विच गर्दाखेरि चाहिँ मलाई सजिलो पनि भयो होइन, एउटा प्रोजेक्ट म्यानेज गर्न, डेभलपरको टेस्टिङको र विभिन्न फिल्डको चाहिँ पर्सपेक्टिभ बुझेर चाहिँ प्लानिङ गर्न र प्रोजेक्ट ड्राइभ गर्न. सो त्यसपछि एज आई वाज वर्किङ एज अ प्रोजेक्ट म्यानेजमेन्ट, पछि आई गट अपर्च्युनिटी फर प्रोडक्ट म्यानेजमेन्ट, जुनमा चाहिँ इट वाज कम्प्लिटली अ न्यू थिङ फर मी. आई स्टार्टेड एज अ बिगिनर प्रोडक्ट म्यानेजमेन्टमा होइन. त्यसमा अलिकति एक्सपिरियन्स भनेको प्रोजेक्ट म्यानेजमेन्टको मात्रै थियो होइन, तर आई स्टार्टेड कोर्सहरू लिएँ, पढेँ होइन. र इट वाज इन अ स्टार्टअप कम्पनी, जसले गर्दा चाहिँ मलाई चाहिँ धेरै नै एक्सपोजर पाएँ अनि ट्राई गर्न पाएँ नयाँ नयाँ कुराहरू होइन, एक्सप्लोर गर्न पाएँ. देयर वर कपल अफ टाइम्स वेयर माई डिसिजन्स वर रङ, देयर वर कपल अफ टाइम्स वेयर माई एनालिसिस वर रङ होइन, तर त्यही कुराले गर्दा चाहिँ मैले सिक्दै गएँ कि झन्. सो द्याट्स हाउ आई ल्यान्डेड अप इन प्रोडक्ट म्यानेजमेन्ट अनि अहिले त्यही गर्दैछु. Okay, that's a nice journey. तर हामी प्रोडक्ट म्यानेजमेन्टको एकछिनमा कभर गर होला, तर त्योभन्दा अगाडि चाहिँ वाट आई वान्टेड टु आस्क वाज सिन्स यु वेयर इन बोथ साइड होइन, सफ्टवेयर डेभलपमेन्ट पनि जानु हो, त्यसपछि प्रडक्ट म्यानेजर पनि जानु भयो होइन. अनि हामीले चाहिँ एकदमै चलिराख्ने डिबेट अरू कन्भर्सेसन भन्ने के हुन्छ भन्दाखेरि चाहिँ प्रोजेक्ट म्यानेजरलाई चाहिँ कतिको टेक्निकल नलेज हुनुपर्छ त भन्ने चाहिँ एउटा maximum discussion हुन्छ. What do you think about that? If you're someone who is trying to get into project management,
Like, does that mean like you need to have a technical knowledge or like in-depth technical knowledge, or maybe just know the terms, or कस्तो हुन्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ? मलाई चाहिँ यो फिल्डमा चाहिँ स्पेसिफिकली टु आन्सर यर क्वेसन होइन, यसमा चाहिँ कस्तो लाग्छ भने कम्पनीले आफ्नो जब डिस्क्रिप्सन डिफाइन गरे आउँछ वाट दे आर लुकिङ फर। प्रडक्ट म्यानेजरको रोल चाहिँ प्रडक्ट म्यानेज गरेर होइन एउटा बिजनेस पर्सपेक्टिभ र टेक्निकल फिल्डलाई ब्यालेन्स गरेर म्यानेज मात्रै गरेर लाने हो कि होइन, अर मोर इन्क्लाइन टुवर्ड्स लाइक टेक्निकल फिल्डतिर नै क्या, जुन चाहिँ डिप्लोइमेन्टदेखि लिएर कोर इन्फ्रास्ट्रक्चरको बारे नलेज भएर हुन्छ नि, डेभअप साइडतिर पनि नलेज भएर सबै कुराहरू आफैले कन्डक्ट गर्न नपरे पनि सुपरभिजनमा राख्नुपर्ने चाहिँ हुन्छ नि कुराहरू छ होइन। सो त्यो टाइपको जब डिस्क्रिप्सनतिर जाने भए चाहिँ कम्पनीले डिफाइन गरेको हुन्छ कि लाइक वी वान्ट अ प्रडक्ट म्यानेजर हु हेज अ टेक्निकल ब्याकग्राउन्ड नोइङ दिज प्रोग्रामिङ ल्याङ्ग्वेजेस, दिज इन्फ्रास्ट्रक्चर्स होइन, क्लाउड कम्प्युटिङको बारेमा थाहा हुनु पऱ्यो एन्ड अल दिज थिङ्स है। तर जेनेरिकली भन्नुपर्दाखेरि चाहिँ साउन्ड नलेज डेफिनेटली हुनुपर्छ होइन। डेभलपरले के काम गर्छ, कुन ल्याङ्ग्वेजमा काम गर्छ, कस्तोमा काम गर्छ, हाम्रो डेटाबेसहरू कहाँ छ, के युज गराएको छ होइन, कसरी गर्छ, नट द्याट यु निड टु गो एन्ड कोड अर यु निड टु लाइक मेक अल दिज सेटिङ्स क्लाउडमा अर डेटाबेसेसहरूमा कता स्टोर गराएको छ होइन। सो त्यो सबै नलेज हुनु पर्दैन हाउ टु डु इट भनेर, तर एटलिस्ट यु निड टु हेभ एन आइडिया, किनभने एज अ प्रडक्ट म्यानेजर वेन यु गो आउट एन्ड स्पिक टु क्लाइन्ट्स, एनी अफ द स्टेक होल्डर्स, यु निड टु हेभ दिज इन्फर्मेसन होइन। हामीले चाहिँ यसरी सेभ गर्छौँ। हाउ डु यु सिक्योर डेटा भन्यो भने आई हेभ टु आस्क माई टेक्निकल टिम भन्न मिल्दैन होइन। सो यु निड टु बी एबल टु आन्सर दिज होइन। कुन प्लेटफर्ममा चाहिँ प्रडक्ट बनेको छ भन्दाखेरि चाहिँ यो प्रोग्रामिङ ल्याङ्ग्वेजमा बनेको छ भन्न सक्नु पऱ्यो होइन। सो यो डिटेल्सहरू, यो यति लाइक लेभलको इन्फर्मेसन चाहिँ हुनु पऱ्यो, साउन्ड नलेज हुनु पऱ्यो होइन। तर अलिकति कोरतिर जाने, अलिक टेक्निकल कोरतिर जाने भने इट्स डेफिनेटली डिफाइन्ड बाई द कम्पनीज रिक्वायरमेन्ट्स त्यो रोलको लागि चाहिँ। सो द्याट मिन्स देयर इज नो राइट एन्सर टु द्याट एन्ड लाइक इट रियली डिपेन्ड्स अपन द कम्पनी। एक्ज्याक्टली अनि बट ह्याभिङ द्याट नलेज इट्स अ भेरी प्लस पोइन्ट यु एज अ प्रोजेक्ट म्यानेजर और प्रडक्ट म्यानेजर चाहिँ भन्न सकिन्छ होला होइन। सकिन्छ। अनि प्लस के भइदिन्छ भने बिजनेस नलेज त लाइक अब लेमन टर्ममा हामी कुरा गर्दाखेरि बुझ्न सकिन्छ, तर टेक्निकल एस्पेक्टमा कुरा गर्दाखेरि टेक्निकल टिमलाई कहिले पनि अन्डरस्ट्यान्ड गर्न सकिँदैन क्या यदि साउन्ड नलेज भइदिएन भने होइन। प्लस पोइन्ट चाहिँ कि अलिकति डेभलपमेन्ट ब्याकग्राउन्डहरूबाट आउँदाखेरि चाहिँ एउटा प्लस पोइन्ट के भइदिन्छ भने डेभलपरले उसको चाहिँ एउटा एस्टिमेसन दिँदाखेरि या हुन्छ नि एउटा स्कोप अफ वर्क डिफाइन गर्दाखेरि चाहिँ त्यो एउटा नलेज इन्साइट भइदिन्छ कि वाट काइन्ड अफ फिचर इट इज होइन। अब हामीले मकअपमा र एउटा डकुमेन्टमा मात्रै डिफाइन गर्दाखेरि त इट क्यान बी अ सिम्पल एउटा फिचर मात्रै एडिसनल फिचर या एनहान्समेन्ट हुनसक्छ होइन। तर त्यो ब्याक एन्डमा काम गर्दाखेरि डेभलपरहरूको इनपुट होइन, टेस्टिङको इनपुट गर्दाखेरि चाहिँ त्यो कामको स्कोप कति हुनसक्छ त होइन। अब नन टेक्निकल पर्सनलाई जो हु इज नट एक्सपिरियन्स्ड होइन, उनलाई बुझ्न गाह्रो होला, ए हो र होइन होला भन्ने फिलिङ आउनसक्छ होइन। तर वेन यु हेभ दिज नलेज होइन, वेन यु हेभ लाइक टेक्निकल ब्याकग्राउन्डमा अलिकति भिजेको छ, बुझेको छ होइन, काम गर्दै जाँदाखेरि सबै कुराहरूमा अलिकति एक्सपिरियन्स छ भने चाहिँ त्यो कुरालाई चाहिँ नेगोसिएट गर्नुपर्ने ठाउँमा नेगोसिएट गर्न सकिन्छ टेक्निकल टिमसँग। अब त्यही एस्पेक्टमा चाहिँ हाम्रो नन टेक्निकल टिम होइन, एक्जिक्युटिभ टिमहरू स्टेक होल्डरसँग नेगोसिएट गर्नुपर्ने छ भने त्यता पनि गर्न सकिन्छ। सो ब्यालेन्स गर्न सकिन्छ। सो देयर विल बी अलवेज अ प्लस पोइन्ट। सो हामीले पनि युजली प्रोजेक्ट म्यानेजमेन्टको ओपनिङ्स खोल्दाखेरि अर मेबी अहिले पनि छ एउटा, सो के अरे त्यसमा ओपनिङ्स खोल्दाखेरि चाहिँ युजली से कि एटलिस्ट अलिकति टेक्निकल नलेज चाहिँ हुनुपर्छ होइन। तर डेफिनेटली आई अल्सो एग्री अन द्याट पोइन्ट कि इट रियली हेल्प्स होइन टु बिकम अ to have a technical background or technical knowledge as a project manager or a product manager होइन। तर अघिदेखि म प्रोजेक्ट म्यानेजर or a product manager भनिरहेको छु होइन। तर बिकज देयर इज अ भेरी अलिकति मिसकन्सेप्सन त भन्दैन, तर मेबी अलिक कन्फ्युजन छ भनौँ न। कन्फ्युजन इन टर्म्स कि प्रोजेक्ट म्यानेजमेन्ट र प्रोजेक्ट म्यानेजर, प्रडक्ट अनर र प्रडक्ट म्यानेजर तिनवटा डिफ्रेन्ट वर्ड होइन। लाइक इट दे कम ह्यान्ड इन many companies or maybe many roles itself. And like what is the exact difference between a project manager, a product owner or a product manager itself? And so like how do they come in hand in like different scenarios? I know the answer is it depends upon the company, but like exactly भन्ने नि हो, so what is the definite अलिकति बुझ्न सकिने term or maybe job description for these roles? ओके। सो प्रडक्ट ओनर, प्रडक्ट म्यानेजर चाहिँ एउटा
हायरार्कीमा आउने रोल्सहरू हो होइन, एउटा जबहरू जब पोजिसन्सहरू भयो है। प्रोजेक्ट म्यानेजमेन्ट चाहिँ एउटा कोर एउटा प्रोजेक्टमा काम गर्ने एउटा पोजिसन भयो है। आई टु स्टार्ट विथ प्रडक्ट ओनर भर्सेस प्रडक्ट म्यानेजमेन्टमा स्टार्ट गर्छु होइन। प्रडक्ट ओनर भनेको चाहिँ हाम्रो एजाइल डेभलपमेन्ट मेथोलोजी स्पेसिफिकली भन्नुपर्दा चाहिँ स्क्रममा हुने एउटा रोल हो होइन, जसको चाहिँ मेन फोकस मेन जब रेस्पोन्सिबिलिटी भन्ने कि होइन एउटा गोल भनेको चाहिँ ब्याकलग प्रिपेयर गर्ने, रोड म्यापहरू बनाउने, ब्याकलग ग्रुम गरेर ब्याकलगमा चाहिँ वरेभर टास्क फिचर एपिक्स वरेभर यु पुट इट देयर होइन, त्यो चाहिँ सबै अर्गनाइज वेमा राखेर कोर एकदम डिटेलमा राखेर चाहिँ होइन, प्लस स्टेक होल्डर्स बिजनेसमा के चाहिने कुरा हो रिक्वायरमेन्ट्स चाहिँ होइन एकदम राम्रो कम्युनिकेसन्स थ्रु होइन डकुमेन्ट गरेर युजर स्टोरिजहरू बनाएर चाहिँ डेभलपमेन्ट टिमलाई चाहिँ दिनलाई चाहिँ प्रिपेयर गर्ने भयो होइन। अपार्ट फ्रम द्याट टिममा चाहिँ हाम्रो भेलोसिटीहरू कस्तो भइरहेछ भन्ने कुराहरूमा चाहिँ बढी भन्दा पनि टिमले चाहिँ के डेलिभरी गरिरहेछ र वाट आर आवर नेक्स्ट रिक्वायरमेन्ट्स, वाट आर आवर नेक्स्ट गोल्स होइन, त्यसलाई चाहिँ म्यानेज गर्दै लाने एउटा चाहिँ रोल भयो प्रडक्ट ओनर भनेको चाहिँ है। अब प्रडक्ट म्यानेजमेन्ट भनेको चाहिँ जस्तै प्रडक्ट ओनर चाहिँ तिम्रो स्क्रममा भयो होइन, एउटा एजाइल डेभलपमेन्ट मेथोलोजीमा चाहिँ युज हुने एउटा रोल भयो। प्रडक्ट म्यानेजमेन्ट चाहिँ एउटा ओभरअल होइन एउटा ओभरअल पोजिसन जुन चाहिँ एउटा सफ्टवेयर डेभलपमेन्टमा प्रडक्ट म्यानेजमेन्ट भनेको अब डिफ्रेन्ट लाइक फिल्डमै हुने कुरा हो। अब अहिले हामी सफ्टवेयर डेभलपमेन्टमा कुरा गर्ने भएकोले चाहिँ सो एउटा चाहिँ प्रडक्ट डेभलप गर्दाखेरि चाहिँ होइन मल्टिपल र डिफ्रेन्ट डाइनामिक्सलाई चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ होइन। सो त्यो कुरा सबै चाहिँ प्रडक्ट म्यानेजमेन्टले चाहिँ म्यानेज गर्नु पऱ्यो होइन। सो एउटा उसले रोड म्याप बनाउने, ब्याकलग बनाउने, जुन चाहिँ कुरा प्रडक्ट ओनरले गरेर आएको सबै कुरा त आउने नै भयो। अपार्ट फ्रम द्याट होइन बिजनेसमा चाहिँ स्टेक होल्डरसँग चाहिँ अब कुरा गरेर चाहिँ होइन एउटा राम्रो रिक्वायरमेन्ट बुझ्नु पऱ्यो, मार्केटिङ टिमसँग चाहिँ ह्यान्ड इन ह्यान्ड लाइक हुन्छ नि कोलाबरेट गरेर काम गर्नु पऱ्यो होइन। अपकमिङ फिचर्स भर्सेस वाट आवर मार्केट टार्गेट होइन, अडियन्सहरू हाम्रो कसलाई लाइक टार्गेट गर्नेदेखि लिएर एभ्रिथिङ अलाइन हुनु पऱ्यो। सिमिलरली डिजाइन टिमसँग क्लोजली काम गर्नु पऱ्यो होइन, युआई युएक्स पर्सपेक्टिभबाट स्टेक होल्डरसँग चाहिँ डिल गर्नु पऱ्यो, बजेटिङको कुराहरू हेर्नु पऱ्यो, प्रोजेक्टको कुरा हेर्नु पऱ्यो। सो यो ओभरअल एउटा चाहिँ रेस्पोन्सिबिलिटी चाहिँ प्रडक्ट म्यानेजमेन्टमा आयो है। मोस्ट अफ द कम्पनीजमा चाहिँ अहिले कस्तो हुन्छ भने स्क्रम फलो गरे पनि प्रडक्ट म्यानेजर भनेर राखेको हुन्छ होइन, र स्क्रम फलो नगरे पनि प्रडक्ट ओनर भनेर राखेको हुन्छ होइन। सो इट डिपेन्ड्स त्यसमा चाहिँ कसरी चाहिँ डिफाइन गरेर हुन्छ रोल्स रेस्पोन्सिबिलिटिजहरू होइन। तर एउटा पर्फेक्ट आन्सर भन्दा पनि एउटा भिजुअलाइज गर्दा चाहिँ लाइक हुन्छ नि लेफ्ट एन्ड राइटमा चाहिँ हाम्रो यो डेफिनेसनहरू चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है। अनि नाउ टकिङ अबाउट प्रोजेक्ट म्यानेजमेन्टमा चाहिँ उसको रोल्सहरू भनेको चाहिँ अब प्रोजेक्टलाई डेलिभरी एउटा हुन्छ नि काम लिएर टास्कहरू लिएर अब नट नेसेसरी उसले स्क्रममै गर्नुपर्छ भनेको छैन होइन, स्प्रिन्ट्समा काम गर्नुपर्छ भनेको छैन, एउटा क्यानबनमा हुनसक्छ या डिफ्रेन्ट आफ्नो रिक्वायरमेन्ट निड अनुसार रन गरेर हुन्छ टिमहरू होइन। जस काम लिनु पऱ्यो, टिम मेम्बरसँग कोलाबरेट गरेर उनीहरूलाई बुझाएर काम गराउनु पऱ्यो होइन, र डेलिभर गर्नु पऱ्यो अन द लाइक डेट होइन, जहिले डिफाइन गरेर ड्यु डेटमा गर्नु पऱ्यो, डेलिभर गर्नु पऱ्यो जे होस् है। सो त्यसमा चाहिँ अब प्रोजेक्ट म्यानेजमेन्टको रोलमा चाहिँ यु निड टु मेक स्योर कि अब ऊ त एभ्री डे टु डे बेसिसमा चाहिँ टिम मेम्बरसँग क्लोजली काम गरेर हुन्छ नि होइन। द्याट पर्सन निड्स टु मेक स्योर कि अब रिक्वायरमेन्टहरू सबै क्लियर छ कि छैन होइन। अब जस्तै एउटा डिजाइन र डेभलपमेन्टमा चाहिँ एउटा चाहिँ कन्सर्न आयो या एउटा हुन्छ नि कन्फ्युजन आयो होइन, अब त्यो डेभलपरले रेज गर्यो, डेभलपरलाई मात्रै मैले चाहिँ क्लियर गरिदिएँ होइन, तर डिजाइनमा चाहिँ चेन्ज गराएको छैन होइन। र त्यही कुरा चाहिँ माथि जहाँबाट प्रडक्ट ओनर या प्रडक्ट म्यानेजर या डिफ्रेन्ट स्टेक होल्डर्सबाट आएको रिक्वायरमेन्ट हो भने उनीहरू कम्युनिकेट भएको छैन भने हुज गन डु द्याट होइन। सो त्यतातिर चाहिँ यु निड टु मेक स्योर द्याट एभ्री वान इज कम्युनिकेटेड होइन अन टाइम होइन। हु नोज लाइक मेबी त्यो चेन्जेस चाहिँ इट्स नट एक्सेप्टेबल होइन। सो त्यो कुरा चाहिँ फेरि इनिसिएटिभ गर्नु भएन नि त काम होइन। सो सबैतिर चाहिँ एज अ ब्रिज काम गरिदिनु पऱ्यो क्या होइन। सो मेकिङ स्योर द्याट द टेक्निकल टिम इज कम्युनिकेटेड, मेकिङ स्योर द्याट बिजनेस टिम स्टेक होल्डर्स आर कम्युनिकेटेड होइन। कुनै कुरा चाहिँ अब टाइम लाग्छ गर्न सक्दैन भ्याउँदैन भने त्यो टाइममै प्रोएक्टिभली कम्युनिकेट गरिदिनु पऱ्यो होइन। टिमलाई चाहिँ वाट दे आर वर्किङ अन
होइन फ्राइडेसम्म डेलिभर गर्नुपर्ने छ हामीले चाहिँ अलिकति एक्स्ट्रा इनपुट दिनुपर्ने हो कि मेकिङ स्योर द्याट वी एक्चुली बी एबल टु डेलिभर होइन फ्राइडे डेलिभर गर्नुपर्छ थर्सडे आफ्टरनुनमा आएर मात्रै ल हामीले चाहिँ एक्स्ट्रा टाइम दिउँ न भनेर चाहिँ सायद रङ डिसिजन हुनसक्ला होइन सो त्यो एभ्री डेको प्रोग्रेस हेरेर होइन हामीले ड्यु डेटमा चाहिँ डेलिभर गर्न सक्छ कि सक्दैन भर्सेस एभ्रिथिङ सबै टिम मेम्बरलाई काम क्लियर छ कि छैन उनीहरूले गर्नुपर्ने कामहरू उनीहरूको कहिलेकाहीँ चाहिँ अब एउटै टिममा एउटा भनौँ न एउटा साई पर्सन इन्ट्रोभर्ट पर्सन होला भने एउटा पर्सन चाहिँ को होला भने एकदम ट्यालेन्टेड तर डजन्ट फिल लाइक स्पिकिङ टु अदर्स बिकज ही लाइक्स टु जस्ट सिट अन हिज डेस्क एन्ड वर्क फर हिमसेल्फ होइन छ भने त्यस्तो टिम मेम्बर्सलाई कसरी कोलाबोरेट गराइदिने त होइन यो इन्ट्रोभर्ट पर्सन साई पर्सनले चाहिँ कहिले पनि गएर चाहिँ मलाई गाह्रो भयो भन्न हुन्छ नि कम्फर्टेबल फिल नहोला दि अदर पर्सन जो चाहिँ अलिकति आफू मात्रै बसेर काम गर्ने मान्छे चाहिँ वाट्स यो प्रब्लम लेट मी हेल्प यु भन्नलाई चाहिँ उसले सोचेकै नहोला अरे होइन सो यु निड टु वर्क विथ इच एन्ड एभ्री इन्डिभिजुअल जसले गर्दा चाहिँ यो मान्छेले पनि कम्युनिकेट गर्न थालोस् उसलाई पनि हेल्प होस् एउटा नयाँ प्र्याक्टिस होस् भने एट द सेम टाइम भर्खर जोइन गरेको या जसले सिक्दैछ होइन उसलाई पनि हेल्प होस् क्या त्यो सबै ब्यालेन्स भएर जाओस् सो यो पार्टहरू चाहिँ सबै प्रोजेक्ट म्यानेजरले चाहिँ हेर्नुपर्ने कुराहरू हुन्छ सो दिस इज डिफरेन्स बिट्विन प्रडक्ट ओनर प्रडक्ट म्यानेजमेन्ट एन्ड प्रोजेक्ट म्यानेजमेन्ट So you explained it pretty well in terms of like what are the differences between all these three. But I think there is a clear contrast of it, you know, for me as well. I think for the audience as well. Ki project manager is someone who is like one-liner bhanne ho bhanne is someone who is actually looking after the delivery of the decisions that the product team has made. So product owner is actually product owner is a specific role that Agile ko methodology ma euta specific role parna jन्छ which is who looks after the product ko naya upcoming features plans and roadmap and everything तर त्यो भन्दा नि माथि बसेर चाहिँ product manager हेर्ने हो भने चाहिँ is someone who talks to the business teams clients customers हैन त्यसपछि त्यो अनुसारको प्रोडक्टलाई कुन डिरेक्सनमा लाने भने चाहिँ डिसिजन लिन्छ होला सो हजुर I have one right in that contrast हैन सो तर आई थिङ्क प्रडक्ट म्यानेजरले चाहिँ एकदमै हेभी रोल प्ले गर्छ जस्तो लाग्छ यसमा चाहिँ मैले किनकि दे आर समन हु इज एक्चुअली लुकिङ आफ्टर दि यहाँको इन्टरनल टिम एज वेल एज एक्जिक्युटिभ टिम्स और मेबी बोर्ड अफ डिरेक्टर्स होला देन लाइक क्लाइन्ट्स कस्टमर्स मार्केटिङ साइड एज वेल होइन इभन R&D पनि पर्छ होला प्रोबेबली होइन सो लाइक इफ समन वान्ट्स टु गेट इन्टु प्रडक्ट म्यानेजर होइन सो what would be the journey for that person would be like, and a person who is like just getting started into like this managerial role so what would be the journey for that person be like, and if I'm someone who wants to get into product management, then like how quick can I get started on that? That's really a nice question होइन अनि युजली अब यो क्वेसन चाहिँ भर्खर अब ग्रेजुएट भएको स्टुडेन्ट्सहरू हुन्छ नि उनीहरू पनि अब यस्तै लिङ्क्डइन नेटवर्क्सहरूबाट चाहिँ अब क्वेसनहरू गरेर हुन्छ कि वाट क्यान आई डु दाइ भन्ने हिसाबमा चाहिँ होइन अनि मेरो आन्सर चाहिँ प्रिटी स्ट्रेट छ यसमा चाहिँ होइन इट्स नट द्याट नो वान क्यान गेट इट अर एभ्री वान क्यान गेट इट होइन यसमा चाहिँ यु निड टु नो यर फर्स्ट योर सेल्फ होइन अब जस्तै भर्खर सुरुवात ग्रेजुएट गर्दैछु मलाई त थाहा छैन के हो भन्नेतिर भन्दा पनि होइन तिमी कस्तो टाइपको मान्छे हो होइन लाइक आर यु कम्फर्टेबल लाइक टकिङ टु पिपल होइन कतिजना साई र इन्ट्रोभर्ट पनि हुन्छन् होइन तर यो जब डिस्क्रिप्सनले डिफाइन गर्छ र गर्नै पर्ने छ भने त कति मान्छेले गर्छन् नि त मैले दिस इज माई रोल होइन आई हेभ टु डु इट भन्ने हिसाबले सो वाट यु निड टु फर्स्ट क्लियर योर सेल्फ इज लाइक हुन्छ नि हाउ कम्फर्टेबल आर यु स्पिकिङ टु पिपल होइन अब हाम्रो क्लाइन्ट्सहरू नट नेसेसरी नेपालमा मात्रै हुन्छ बाहिर पनि हुनसक्छ होइन सो ल्याङ्ग्वेज एउटा कन्सर्न भइहाल्यो हाउ फ्लुएन्टली आर यु एबल टु स्पिक एन्ड कम्युनिकेट होइन इफ गर्न सक्दैन भने पनि आर यु ओपन टु लर्न एन्ड प्र्याक्टिस त्यो एउटा फर्स्ट कन्सर्न भयो अर्को भनेको चाहिँ रिडिङ राइटिङ स्पिकिङ चाहिँ एउटा एकदम स्ट्रङ पोइन्ट हुनुपर्छ त्यो क्यान्डिडेटमा होइन उसले राइटिङ जस्तै उसको चाहिँ कम्युनिकेट गर्नु पऱ्यो इमेल थ्रु अर च्याट थ्रु होइन डकुमेन्टेसनहरू बनाउनु पऱ्यो होइन यो पार्टहरू चाहिँ सबै म चाहिँ कम्युनिकेसन क्याटेगोरीमा राख्छु फर्स्ट थिङ है सेकेन्ड भनेको चाहिँ डिटेल डेटा पर्सन कतिको छ होइन सो हाउ मच लाइक मैले एउटा बनाइदिएँ कम्युनिकेट गर्दै मात्रै सकियो डजन्ट हेल्प यु टु बी अ गुड प्रडक्ट म्यानेजर होइन आफूले बनाएको कुरामा चाहिँ डिटेलली जानु पऱ्यो होइन त्यो डेटाहरू स्टडी गर्न सक्नु पऱ्यो कि मैले बनाइरहेको चाहिँ लाइक वाट इन्साइट डज इट गिभ होइन त्यसमा चाहिँ इज इट वर्किङ अर नट
होइन एकदम क्रिटिक्सहरू एक्सेप्ट गर्न सक्नु पऱ्यो होइन कसैले चाहिँ समन कम्स टु यु एन्ड टेल यु द्याट दिस फिचर द्याट यु डेभलप्ड होइन द सेम फिचर वेयर यु लाइक स्पेन्ड मेबी लाइक 3 months 4 months 5 months 6 months होइन त्यही फिचरलाई चाहिँ समन कम्स एन्ड टेल यु द्याट दिस इज सच अ पोर फिचर भन्यो भने यु निड टु बी एबल टु एक्सेप्ट द्याट बिकज युआर नट डेभलपिङ द्याट फर यर सेल्फ युआर डेभलपिङ फर युजर्सहरू होइन सो यो कुराहरूको चाहिँ अब एउटा इन्डिभिजुअललाई थाहा हुन्छ कि म कस्तो खालको मान्छे भनेर होइन अनि सिन्स यो रोल चाहिँ अलिकति कस्टमर साइडतिर पनि त बढी फोकस भए हुन्छ होइन सो कस्टमर क्यान बी इन एनी फर्म एकदम डिसेन्ट होइन एकदमै एग्रेसिभ समवन भेरी गुड एट कम्युनिकेटिभ बिकज उसले चाहिँ एकदमै राम्ररी मेसेज र रिक्वायरमेन्ट्स मेसेज पास गराएको हुन्छ भने समवन जस्ट एकदम इन्फर्मल र एकदमै लिमिटेड इन्फर्मेसन पास गरेर धेरै कुरा एक्सपेक्ट गराएको हुन्छ होइन सो यो कुराहरू चाहिँ ह्यान्डल गर्न सक्ने हुनु पऱ्यो होइन सो इफ यु आर अ पर्सन हु इज इन्ट्रेस्टेड एन्ड अर मेबी लाइक यु थिङ्क द्याट यु मे बी comfortable होइन or you think you are comfortable dealing all these situations communicate गर्न सक्नु पर्यो कन्भिन्सिङ गर्न सक्नु पर्यो नेगोसिएट गर्न सक्नु पर्यो होइन यो भनेको त विथ टाइम सिक्दै जाने पनि कुराहरू हो होइन तर अलिकति प्रिपेयर्ड हुनु पर्यो कि दिज आर द च्यालेन्जेस आइम गर्न गेट अन माई जर्नी प्रडक्ट म्यानेजमेन्टको जर्नी भनेर सो यो कुराहरूको लागि चाहिँ कति प्रिपेयर्ड छौ र आस्किङ यर सेल्फ वुड आई बी कम्फर्टेबल इन द्याट रोल होइन इफ यस देन यु क्यान ट्राई फर प्रडक्ट म्यानेजमेन्ट होइन तर इफ युआर लाइक होइन मलाई कस्टमर साइडतिर कुरै गर्न मन लाग्दैन होइन मलाई चाहिँ मेरो इङ्ग्लिस बोल्नेमा मलाई फ्लुएन्सी गाह्रो लाग्छ मेरो ग्रामर भोक्याब सबै मेरो चाहिँ अलिकति आइ एम नट कम्फर्टेबल विथ द्याट आइड रादर सेट असाइड एन्ड डु समथिङ एल्स बाई माइ सेल्फ जहाँ चाहिँ मलाई धेरै मान्छेसँग डिल गर्नु पर्दैन भने चाहिँ देन देयर इज भेरियस अदर रोल्स द्याट यु क्यान थिङ्क अफ त्यो कम्युनिकेसन साइडमा चाहिँ होइन सो आई हेभ अ भेरी पर्सनल एक्सपिरियन्स इन द्याट कि किनकि सुरुमा चाहिँ मैले आई स्टार्टेड विथ द सफ्टवेयर डेभलपमेन्ट अनि आई वर्क एज सफ्टवेयर डेभलपर फर लाइक भेरी क्वाइट अ लङ टाइम तर आई युज टु बी टिम लिड होइन पहिलेदेखि नै अनि त्यो पार्टमा चाहिँ आई युज ह्याड टु कम्युनिकेट विथ क्लाइन्ट होइन देयर वाज नो प्रोजेक्ट म्यानेजर एज सच सानो कम्पनी थियो होइन अनि सुरुमा चाहिँ नेपाली क्लाइन्ट्सहरू हुन्थ्यो फाइन नेपालीमा बोल्न सकियो त त्यो होइन देन वेन आई जम्प इन अनदर कम्पनी देन क्लाइन्ट युएसको थियो एन्ड वाट आई फेल्ट वाज मेरो आई युज टु थिङ्क मेरो कम्युनिकेसन स्किल चाहिँ ठिकै होला भन्ने चाहिँ सोच्थेँ होइन तर त्यति बेला चाहिँ इङ्ग्लिसमा बोल्नु पर्दाखेरि चाहिँ म चाहिँ त्यो कलमा होइन मलाई अल्सो याद छ त्यो पसिना भयो कि म त्यो बोल्न फ्लुएन्सी नहुने कि राम्रो हजुर हजुर अनि आई थिङ्क तर विथ प्र्याक्टिस ओर मेबी हुन्छ नि टक वर्किङ विथ मल्टिपल कस्टमर्स मल्टिपल क्लाइन्ट्स पाइरहेको देन लाइक आई इभन वर्क इन अ कम्पनी अब्रोड पहिला पछि होइन त्यति बेला चाहिँ आई थिङ्क आई वाज गुड इनफ के सो आई थिङ्क इट्स अल अबाउट प्र्याक्टिस जस्तो लाग्छ त्यो कम्युनिकेसन सो इफ समवन इफ देयर इज सम हु थिङ्स कि होइन मेरो इङ्ग्लिस चाहिँ राम्रो छैन और मेबी लाइक म इङ्ग्लिसमा कम्युनिकेट गर्न गाह्रो हुन्छ द्याट सुडन्ट स्टप यु जस्तो लाग्छ होइन हजुर किनकि द्याट कम्स विथ द प्र्याक्टिस अनि यस सुरुमा गाह्रो हुन्छ वी अल कम फ्रम द्याट अनि तर यस यु क्यान डेफिनेटली डु द्याट बिकज आज जापानको प्रोजेक्ट म्यानेजरले म आज मेरो इङ्ग्लिस राम्रो छैन भने प्रोजेक्ट म्यानेजर गरिदिनु भन्दैन कि एक्ज्याक्टली दे आर नट साई कि दे डोन्ट नो इङ्ग्लिस एक्ज्याक्टली एक्ज्याक्टली इङ्ग्लिस इज नट आवर फर्स्ट ल्याङ्ग्वेज तर फर्चुनेटली मोस्ट अफ द पिपल हु आर टकिङ राइट नाउ और मेबी स्टडिङ इन नेपाल बच्चैदेखि इङ्ग्लिस पढ्न पाइरहेछ स्कुलमा त इङ्ग्लिस पढेन के अरे इङ्ग्लिस बोलेन भने फाइन तिर्नु पर्थ्यो होइन सो त्यसले पनि धेरै नै हेल्प गर्छ होला जस्तो लाग्छ होइन तर आई डोन्ट थिङ्क समवन सुड बी भेरी साई अर मेबी हुन्छ नि होइन मलाई इङ्ग्लिस राम्रो आउँदैन भनेर चाहिँ पछाडि हट्नु चाहिँ हुँदैन इट कम्स विथ द प्र्याक्टिस त्यो हुँदैन त्यो चाहिँ तिम्रो कस्तो भने यु सुड नट अन्डरस्टिमेट अर जज योरसेल्फ होइन नेपालमा पनि आई सी सो मेनी बिजनेस टाइकुन सो मेनी सक्सेसफुल लाइक बिजनेस ओनर्सहरू होइन हुज इङ्ग्लिस वुडन्ट इभन म्याटर क्या होइन उनीहरूको ग्रामर मिलाइ हुँदैन फ्लुएन्सी छैन होइन तर दे आर एबल टु डेलिभर द्याट मेसेज वाट दे आर एक्चुली ट्राइङ टु डु होइन जस्तै मेरो केसमा पनि मेरो जर्नीमा पनि होइन जस्तै एज यु सेड होइन मैले कम्युनिकेट गर्न सक्छु जस्तो लाग्थ्यो होइन तर वेन आई स्टार्ट डिलिङ विथ क्लाइन्ट्स फ्रम अस्ट्रेलिया युएस होइन डिफ्रेन्ट पार्ट अफ द वर्ल्ड सबैको आफ्नो आफ्नो एक्सेन्ट हुन्छ होइन सो देयर इज अ स्ट्रगल कि उनीहरूलाई कसरी सम्झाउने उनीहरूले बोलेको पनि बुझ्न गाह्रो कहिलेकाहीँ होइन त्यो भनेको चाहिँ आई गेस वी हेभन बिन युज टु द्याट हुन्छ नि त्यो फ्लुएन्सी उनीहरूको चाहिँ बोल्ने तरिकाहरू उनीहरूले बिच बिचमा युज गर्ने वर्ड्सहरू होइन सो द्याट गेट्स युज टु इट होइन मान्छे चाहिँ अलिकति ओपन केमा हुनु पऱ्यो भने मैले सक्दैन भन्दा पनि म ट्राई गर्छु तर म चाहिँ आइएम ओपन टु लर्न एन्ड प्र्याक्टिस मेन द्याट्स वाट इट म्याटर्स जस्तो लाग्छ मलाई चाहिँ है सो मनै लाग्दैन इज अ डिफ्रेन्ट स्टोरी तर मलाई गर्न मन छ
तर म चाहिँ ट्राई गर्छु भन्ने सोच्ने मान्छेले चाहिँ गर्न सक्छ द्याट्स वाट आई बिलिभ तर त्यसमा पनि आई थिङ्क हामी चाहिँ एज अ मैले धेरै देखाएको छ कि नेपाली इन्जिनियर्सहरू नेपाली के अरे हामी त्यो हाम्रो एउटा हम्बलनेस चाहिँ के छ भन्दाखेरि चाहिँ होइन हामीले फेरि दोहोऱ्याएर सोध्न अलिकति अप्ठ्यारो मान्छ कि हिचकिचाउँछ होइन अनि द्याट्स कम्प्लिटली फाइन एज वेल मलाई होइन किनकि त्यो क्लाइन्टहरूले पनि बुझेछ इङ्ग्लिस इज नट आवर फर्स्ट ल्याङ्ग्वेज एक्ज्याक्टली अनि क्लाइन्टहरूले पनि बुझेछ देयर आर टु मेनी एक्सेन्ट्स होइन अनि इफ यु डोन्ट अन्डरस्ट्यान्ड थिङ यु क्यान जस्ट आस्क लाइक प्लिज कुड यु प्लिज रिपिट ओर मेबी वाट एभर इट इज त्यो गऱ्यो भने आई थिङ्क दे वन्ट हेजिटेट होइन सो त्यसरी पनि स्टार्ट गर्न सकिन्छ होला तर त्योभन्दा अगाडि पनि सबैभन्दा फर्स्ट पोइन्ट चाहिँ क्लाइन्टसँग कम्युनिकेट गर्ने इज अ नेक्स्ट स्टेप सेकेन्ड स्टेप होला भन्छु म होइन तर फर्स्ट स्टेप त आफ्नै टिमसँग पनि कम्युनिकेट गर्न राम्रोसँग सक्नु पऱ्यो सो अनसाइट टिम हुन्छ आजकल त रिमोट भइसक्यो सबै होइन त्यो डिफ्रेन्ट रिजनमा बसेर काम गरेर हुन्छ सो त्यसमा चाहिँ यो कम्युनिकेसनको पार्ट द मेन पोइन्ट इज हाउ यु डेलिभर यो मेसेज वाट युआर ट्राइङ टु आस्क अर से अर हुन्छ नि एउटा कन्क्लुड केही गर्नु खोजिरहेको छ त्यो कम्युनिकेसन थ्रु भने त्यसमा चाहिँ प्रोएक्टिभ पनि हुनु पऱ्यो होइन र यु निड टु मेक स्योर कि के मेसेज डेलिभर गर्न खोजेको रिसिभरले चाहिँ त्यो रिसिभ गर्यो कि गरेन त्यो मेसेज होइन द लास्ट पोइन्ट चाहिँ त्यही कम्युनिकेसनमै आयो कि उसले चाहिँ कसरी गर्छ भन्दा पनि भयो कि भएन कम्युनिकेट चाहिँ त्यसमा आएको कुरा चाहिँ तर इफ समवन हु इज लाइक हुन्छ नि ओके गुड एट इङ्ग्लिस होइन यु क्यान स्टिल बी गुड एट इङ्ग्लिस बट यु क्यान स्टिल बी साई एन्ड इन्ट्रोभर्ट होइन लाइक अनि त्यस्तो केसेसहरूमा चाहिँ मलाई पनि धेरैजनाले सोधेको छ कि यो कुरा चाहिँ म प्रोजेक्ट म्यानेजमेन्ट अर मेबी प्रडक्ट म्यानेजमेन्ट जान चाहिँ मन छ तर आम बिट साई इन्ट्रोभर्ट होइन मलाई कम्युनिकेसन गर्दाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ इट्स नट द ल्याङ्ग्वेज प्रब्लम हियर इट्स हुन्छ नि इट्स अ नेचर अफ द पर्सन इट्स होइन सो लाइक त्यस्तो केसेसहरूमा लाइक वाट डु यु थिङ्क लाइक हाउ क्यान समवन बी हुन्छ नि still get into that even being a shy and like despite the nature of the person itself त्यसमा shy अब जस्तो मेरो इक्जाम्पल दिन्छु होइन म shy भन्दा पनि shy भन्ने कि अनकम्फर्टेबल एउटा जस्ट एउटा पोइन्ट आउँछ जब आफ्नो सर्कलभन्दा अरू कोहीसँग एक्कासी कुरा गर्दाखेरि चाहिँ कस्तो गर्ने भन्दाखेरि होइन अनि आई हेभ गन थ्रु द्याट सिचुएसन्स एज वेल सो अब मान्छेहरूमा चाहिँ त्यो डिफर गर्छ होला होइन मेरो केसमा भन्नुपर्दाखेरि चाहिँ अल्दो आई वाज साई अर अनकम्फर्टेबल लाइक रिचिङ आउट टु द्याट अडियन्स अर लाइक वेभर आई निड टु स्पिक टु मेरो ब्याक अफ द हेडमा चाहिँ एउटा के भइदिन्थ्यो भने चाहिँ आई हेभ टु डु दिस मेरो चाहिँ यो एउटा जब डिस्क्रिप्सन भन्ने कि एउटा रोल भन्ने कि होइन अर समटाइम्स के भइदिन्थ्यो भने मेरो आफ्नै म्यानेजरले पनि ओके विशाल यु गो हेड एन्ड कन्डक्ट दिस सेसन अर सिट विथ क्लाइन्ट भनिदिन्थ्यो आई हेभ टु डु इट होइन अब एट द्याट पोइन्ट मैले चाहिँ सक्दैन भनेर इफ आई ह्याड ब्याक्ड अफ देन प्रब्ली आई वुडन्ट ह्याभ बिन लाइक हुन्छ नि कन्टिन्युङ दिस प्रडक्ट म्यानेजमेन्टको जर्नीमा होइन तर आई ट्राइड त्यसमा चाहिँ गर्दा गर्दै त्यो एउटा जुन एउटा त्यो फ्याक्टर छ नि साई भन्ने कि अनकम्फर्टेबलनेस भन्ने कि होइन सायद आज पनि होला टु सर्टेन एक्सटेन्ट होइन अब आज फर्स्ट वी आर टकिङ फर फर्स्ट टाइम होइन त्यो एउटा छ कतै न कतै होइन तर त्यो बोल्दाखेरि इट्स गोइङ अन द फ्लो क्या र जाँदो रहेछ होइन सो मेबी फर्स्ट टाइम अलिकति गाह्रो होला सेकेन्ड टाइम अलिक गाह्रो होला अलिक कम हुँदै गएको फिल होला होइन सो वन्स यु स्टार्ट डुइङ इट होइन बिकज इट्स समथिङ द्याट योर जब डिमान्ड्स फर होइन सो सिक्नु पऱ्यो कसरी कम्युनिकेट गर्ने होइन प्र्याक्टिस गर्नु पऱ्यो होइन र हाउ डिड माई सेसन गो भनेर आफ्नो सिनियरसँग सोच्ने कि अब केही रेकर्डेड सेसनहरू छ भने चाहिँ आफूले बुझ्ने कि होइन वेयर डिड आई गो रङ वाट सुड आई हेभ सेड अर मैले के चाहिँ भन्नु नहुने थियो कुराहरू चाहिँ एनालाइज गर्नु सक्नु पऱ्यो होइन र त्यसमा अलिकति मिहिनेत गऱ्यो भने चाहिँ आई गेस लाइक हुन्छ नि मान्छेहरू अल्दो ह्याभिङ दिज नेचर साई इन्ट्रोभर्टनेस होइन त्यो कुरा चाहिँ कभर गर्न सकिन्छ कि जस्तो लाग्छ मलाई चाहिँ सो त्यही कुरामा गर्दाखेरि चाहिँ लाइक सिन्स वी फर्स्ट मेट होइन एन्ड लाइक वाट्स योर इम्प्रेसन अन मी लाइक वाट डु यु थिङ्क लाइक आम एक्सट्रोभर्ट अर इन्ट्रोभर्ट I've seen your podcastहरू होइन लाइक मैले अस्ति पनि भनेको थिएँ होइन मैले चाहिँ हेरिरहेको हुन्छु कुनै चाहिँ पुरै हेर्छु कुनै चाहिँ सर्टेन पोर्सन हेर्छु स्टप गर्छु होइन सो अहिले कुरा गर्दाखेरि चाहिँ आई डिन्ट फिल लाइक वी आर मिटिङ फर फर्स्ट टाइम होइन वी ह्याड लाइक यो टेक्स्टहरूमा कुरा भइरहेको थियो कलमा कुरा भइरहेको थियो होइन सो अहिले चाहिँ आई गेस वी आर ह्याभिङ अ फर्मल डिस्कसन आई एम नट फाइन्डिङ एनीवेयर कि यु आर इन्ट्रोभर्ट अर एक्सट्रोभर्ट होइन यु आर कमिङ अप विथ यर क्वेसन्स आइ एम लाइक हुन्छ नि ट्राइङ टु एन्सर देम होइन सो त्यो एक्ज्याक्टली जजमेन्टमा चाहिँ म पुगेको छैन कि यु कुड बी इन्ट्रोभर्ट अर एक्सट्रोभर्ट द रिजन आई आस्क द्याट क्वेसन इज मेनी पिपल थिङ्क आम एक्सट्रोभर्ट बिकज आई क्यान टक इन पब्लिक आई क्यान टक हुन्छ नि पोडकास्ट गरिरहेको छु मेबी हुन्छ नि इभन ह्याभ मिटिङ्स विथ क्लाइन्ट एन्ड एभ्रिथिङ तर
I'm someone who has very big struggle to start a conversation. हजुर हजुर If I go into a conference, you'll find me sitting in a corner. Okay? अनि see I told you like when you have to do it ultimately it comes like हुन्छ नि एक्ज्याक्टली त्यो आइहाल्दो रहेछ क्या होइन अब मेरो पनि एउटा कुनै फेज थियो जुन आई ह्याड द सेम काइन्ड अफ लाइक हुन्छ नि स्ट्रगल लाइक हुन्छ नि ओपनिङ अप होइन तर वान्स यु गेट युज टु विथ द रोल भनौँ न यो मैले गर्नै पर्ने हो मैले यही बोल्नु पर्ने हो होइन अब त्यो बोल्दाखेरि कस्तो भइदिन्छ भने कोसँग कुरा गरिरहेको छ त कस्टमरसँग या बिजनेस ओनरसँग होइन यु हेभ द्याट चेकलिस्ट क्या कि म चाहिँ त्यो कन्भर्सेसनमा त्यो मिटिङमा डेफिनेटली इट्स अ बिजनेस मिटिङ अर एउटा कामको सिलसिलामा मिटिङ हुँदैछ होइन सो इट्स नट गन बी भेरी इन्फर्मल अर क्याजुअल डिस्कसन होइन केही कामको लागि त हुन्छ नि त त्यो काममा के डिस्कस गर्ने त के सोध्ने त वाट आर यु ट्राइङ टु अचिभ फ्रम द्याट मिटिङ होइन सो यु हेभ द्याट चेकलिस्ट क्या कि मैले चाहिँ रिक्वायरमेन्ट लिनु पऱ्यो रिक्वायरमेन्टको चाहिँ डिटेल के प्रब्लम फेस गरिरहेको छ यु हेभ द्याट चेकलिस्ट अर लाइक इन यर हेड होइन त्यो कुरा गर्दाखेरि definitely it comes out of you okay? Ki what problem are you facing, what are you like expecting from us and what kind of deliveries and when are you expecting all these things and so eventually those conversation does get initiated and started. So the gist of this whole point is even whatever your nature is you shouldn't be afraid of getting in this world and I encourage them in fact because मैले भने like I'm someone who is very introverted itself and many people don't agree that but I feel I'm introvert and it really doesn't matter and once you get started into that role it's my job भन्ने भइसकेपछि you can obviously so don't get afraid भन्ने चाहिँ एउटा लेसन चाहिँ हुन सक्छ होला probably यो पोइन्टबाट so getting back into project management हैन like अहिले त हामीले how to get started into कुरा गर्यो तर in product management itself मा चाहिँ I think there is a huge role of data driven decisions. Once you are a product manager, you are someone who is actually driving the direction of the product itself. And like हामीले कहिले अब बाहिर कम्पनीको प्रडक्टहरूको ब्लग गर्दाखेरि according to our research we found that X users are using X feature so we thought it would be great to implement Y or something like the पढिरहेको हुन्छ होइन so like how does that work in terms of product management and like data driven decisions कतिको important छ how does that work and like what are the data points that actually is looked into in terms of a product maybe in your experience that you have worked in a product पहिला चाहिँ data driven चाहिँ it's a भनौँ न it's a crucial part for making decisions है अनि त्यो एनालाइज गरेर डिसिजन गर्नुपर्छ होइन जुन चाहिँ प्रडक्ट म्यानेजमेन्टमा तर मोर चाहिँ कस्तो हुनु पऱ्यो भने चाहिँ वाट एभर यु आर बिल्डिङ होइन यु निड टु बी ओपन टु लाइक हुन्छ नि लाइक प्रडक्ट डेभलपमेन्ट गर्दाखेरि चाहिँ अब दे आर मल्टिपल फिचर्सहरू जुन एड गर्छौँ दे आर लाइक इन्हान्समेन्टहरू होइन सो वी क्यान ग्यारेन्टी अर वी सुड नट बी भेरी 100% स्योर कि इट्स गन वर्क होइन एउटा भनौँ न एउटा फर्स्ट 2 months अर 1-2 महिना लगाएर चाहिँ वी डेभलप्ड अ फिचर होइन सर्टेन फिचर इन्हान्समेन्टहरू गऱ्यो रिलिज गऱ्यो अनि अब अर्कोमा काम गरौँ अर्को गर्दै गयो सो त्यो प्रोसेसमा गयो भने चाहिँ कस्तो भइदिन सक्छ भने चाहिँ यु आर नट किपिङ ट्र्याक अफ यर युजरको जर्नीहरू होइन त्यो युजरले हरेक युजरलाई गएर चाहिँ कस्तो भयो के भयो कस्तो भयो भन्ने पनि प्र्याक्टिकल नहुनसक्छ वन्स यु स्टार्ट ह्याभिङ अ लट अफ युजर्स सो लेट्स से सुरुमा यु आर जस्ट लाइक स्टार्टिङ विथ द प्रडक्ट जुन चाहिँ एउटा दुइटा क्लाइन्ट छ भने हो प्र्याक्टिकल होला त्यतिखेर चाहिँ हुन्छ नि पर्सन टु पर्सन फिडब्याक लिएर त्यहाँबाट चाहिँ हुन्छ नि इम्प्रुभमेन्ट्सहरू ल्याउनलाई तर वन्स यु स्टार्ट ह्याभिङ अ लट अफ कस्टमर्स लट अफ क्लाइन्ट्स हु आर युजिङ यर प्रडक्ट होइन यु निड टु ह्याभ द्याट डेटा इन्साइट्स तिम्रो फिचर दिएको छ एउटा प्रडक्टमा चाहिँ हाउ मेनी अफ द टिम हाउ मेनी अफ द कस्टमर्स आर युजिङ द्याम होइन कतिजनाले बेनिफिट लिइरहेछ सो आउट अफ 100 क्लाइन्ट्स मेबी जस्ट 2 or 3 आर युजिङ देन द्याट्स नट अ लाइक सक्सेसफुल स्टोरी होइन बाँकी 97-98ले कि त्यो फिचरको बारे थाहा नै छैन कि त्यो फिचरले गर्दा उनीहरूको प्रब्लम सल्भै भएको छैन होइन या त इट जस्ट लाइक हुन्छ नि हामीले त्यत्रो 1-2 महिना लगाएर डेभलप गऱ्यो इट्स जस्ट लाइक नट रेलिभेन्ट इन दिस इन्डस्ट्री होइन गिभिङ द्याट फिचर इन आवर प्रडक्ट सो यु निड टु नो अल दोज स्ट्याट्स होइन त्यो कसरी थाहा पाउँछौँ डिफ्रेन्ट मिडियम्सबाट होइन अब डेटा भनेको चाहिँ जस्तै कुनै फिचर होला उसले हाम्रो फर्म्स क्लिक गरेर चाहिँ एउटा के डेटाबेसमा स्टोर भयो होला वी वान्ट नट द्याट हामीले चाहिँ त्यो डेटा पाउँछौँ बट उसले चाहिँ कति युटिलाइज गरिरहेछौँ त्यो हामीले ट्र्याक गर्न सक्छौँ
होइन डिफ्रेन्ट टुल्स मिडियम्स थर्ड पार्टी प्रडक्टहरू चाहिँ आफ्नो प्रडक्टमा चाहिँ इन्टिग्रेट गरेर चाहिँ त्यसको सर्वेहरू कन्डक्ट गर्न सक्छौँ हाउ आर दे फाइन्डिङ द न्यू फिचर होइन डिड इट सल्भ देयर प्रब्लम होइन अब कोही क्लाइन्टसँग अब पर्सन टु पर्सन भेटेर चाहिँ कुरा गरेर चाहिँ एउटा रिक्वायरमेन्ट आएको थियो र त्यो डेलिभर गराएको छ भने डेफिनेटली यु क्यान आस्क देम एज वेल सो दोज डेटा क्यान बी लाइक हुन्छ नि रिट्रिभ अर यु क्यान ह्याभ दोज फाइन्ड दोज डेटा इन डिफ्रेन्ट मिडियम्स थ्रु डिफ्रेन्ट लाइक एक्टिभिटिज अर टुल्स होइन तर एउटा फिचर डेभलप गर्नलाई चाहिँ एउटा एनालिसिस भन्ने कि एउटा रेफरेन्स पोइन्ट चाहिँ डेटा चाहिँ हुनैपर्छ जस्तो लाग्छ होइन जस्ट बिकज आई वान्ट टु बिल्ड अ फिचर द्याट आई स इन अ डिफ्रेन्ट प्रडक्ट आई वान्ट टु ह्याभ दिस फिचर अल्सो इन माई प्रडक्ट विल नट सल्भ अर विल नट हेल्प यु लाइक जेनेरेट मोर रेभेन्यू अर मेक यु क्लाइन्ट्स ह्याप्पी होइन फर्स्ट यु निड टु नो कि हु आर यो क्लाइन्ट्स हु आर यो कस्टमर्स होइन त्यो क्लाइन्ट्स कस्टमर्सले चाहिँ के प्रब्लम फेस गरिरहेछ त होइन अनि त्यो बेसिसमा चाहिँ हामीले एउटा फिचर प्रोभाइड गर्छौँ होइन अब फिचर प्रोभाइड गरिसकेपछि कति युज गरिरहेछ त होइन हामीले सोचेको जस्तो एक्सपेक्टेड जुन हाम्रो रिजल्ट छ त्यो वेमा चाहिँ युज गरिरहेछ कि छैन भनेर त हामीले त्यो स्ट्याट्स त हेर्न सक्छौँ कतै न कतै होइन सो त्यो त्यतातिर इफ इट्स नट गिभिङ अस अ गुड रिजल्ट देन वी निड टु लाइक हुन्छ नि मेक अब डिफ्रेन्ट प्लान स्ट्राटेजिज होइन कस्टमरसँग चाहिँ कुरा गरेर किन नचलाइरह हो भेरियस रिजन हुनसक्छ कस्टमर्सलाई थाहै नभए हुनसक्छ हामीले प्रडक्ट अपडेट त पठायौँ मेबी इमेलमा गयो उसले चाहिँ जस्ट एउटा हुन्छ नि जहिले पनि यो प्रडक्ट कम्पनीबाट आइरहेको हुन्छ आई जस्ट मार्क एज रेड भनेर भन्यो त्यो फिचरको बारे थाहै भएन होइन नयाँ फिचर अनाउन्समेन्ट गर्दाखेरि चाहिँ कस्टमरले साइन इन गर्दा साथै या त्यो प्रडक्टमा ल्यान्डिङ पेजमा केही देखाउने हो कि सो द्याट उसलाई अवेर गरिदियो कि हे देयर इज अ न्यू फिचर हियर है भनेर गर्ने हो कि होइन या त द कस्टमर इज लुकिङ फर समथिङ एल्स होइन उसको प्रब्लम अर्कै छ एन्ड वी आर नट कभरिङ देयर प्रब्लम होइन सो यो कुरा चाहिँ त्यो स्ट्याट्सले थाहा हुन्छ त्यो डेटाले थाहा हुन्छ होइन कस्टमर कुनै कस्टमरले हो आफै आएर भन्छ तर मेजोरिटीले चाहिँ दे जस्ट इग्नोर दे डोन्ट पुट मच एफर्ट टु लाइक हुन्छ नि सेन्ड यु अ मेसेज इमेल अर कन्ट्याक्ट यु डिरेक्टली सेङ द्याट दिस फिचर्स आर नट हेल्पफुल फर मी लाइक वी वान्ट समथिङ एल्स भनेर धेरै कमले गर्छन् होइन एन्ड द्याट्स द पोइन्ट वेयर लाइक वी स्टार्ट लुजिङ कस्टमर्स क्लाइन्ट्स होइन सो डेटा ड्रिभन डिसिजन एउटा प्रडक्ट म्यानेजमेन्टमा चाहिँ एकदम कोर पार्ट एउटा क्रुसियल कुरा जस्तो लाग्छ मलाई जुन चाहिँ प्र्याक्टिसमा चाहिँ ल्याउनुपर्छ हामीले सो त्यो डेटा ड्रिभन डिसिजन चाहिँ आई थिङ्क इट कम्स फ्रम अल दि साइड्स होला है नट जस्ट प्रडक्ट साइड आई थिङ्क डेटा चाहिँ मार्केटिङ साइडको डेटा पनि इट कम्स इन आउँछ त्यो मार्केटिङ गोल्सहरू आफ्नै हिसाबले रन भइरहेको हुन्छ होइन उनीहरूको डिफ्रेन्ट भेरियस क्याम्पेन्सहरू हुन्छ उनीहरूको गोलै डिफ्रेन्ट हुन्छ उनीहरूको टार्गेटै डिफ्रेन्ट हुन्छ होइन अब त्यो क्याटेगोराइज गर्ने हो भने होइन प्रडक्ट म्यानेजमेन्टमा पनि क्याटेगोराइज गर्ने हो भने टेक्निकलको डेटा डिफ्रेन्ट हुनसक्छ होइन पर्फर्मेन्स कस्तो भइरहेछ जुन कुरा चाहिँ एन्ड युजरलाई पनि थाहा हुँदैन एउटा भनौँ न एउटा सर्फेसियली चेक गर्दाखेरि त्यो एप्लिकेसन इज रनिङ फाइन होइन तर त्यसले इन्फ्रास्ट्रक्चर कति रन गरिरहेछ पर्फर्मेन्स कस्तो छ लोडिङ टाइमदेखि लिएर होइन आज 100जना युजरले चलाउँदाखेरि त्यस्तो प्रब्लम नहोला भोलि 81 लाइक भनौँ न 5000 10,000 युजरले एट द सेम टाइम चलाउँदा कस्तो पर्फर्म गर्छ होइन त्यो कुराको स्ट्याट चाहिँ राख्नुपर्छ होइन त्यो पनि एउटा डेटा ड्रिभन लाइक डिसिजनहरू आउने भयो सिमिलरली अब युआई युएक्स पर्सपेक्टिभमा होइन तिम्रो चाहिँ युजर इन्टरफेसमा चाहिँ जस्तै एउटा प्रडक्टको चाहिँ एउटा युजरले चाहिँ देयर इज अ बटन लाइक एकदम इम्पोर्टेन्ट फिचरको छ वेयर यु क्यान गो टु द्याट फिचर होइन तर त्यो चाहिँ एट द बटम अफ द पेज राखिदिएको छ जुन चाहिँ युजरले चाहिँ स्क्रल गरेर हेर्नुपर्छ होइन तर ल्यान्ड हुन साथै त त्यहाँ छैन नि त उसलाई कसले भनिदिन्छ कि तल छ त्यो फिचर भनेर भनेर त त्यसमा त क्लिकै गएन नि त सो यु क्यान सी लाइक युजरले चाहिँ कति क्लिक गरिरहेछ त्यस्तो फिचरहरूमा भन्न साथै त्यहाँ देखिन्छ कि त्यो फिचर चाहिँ कति युजरहरूलाई चाहिँ युज भइरहेछ होइन उसले नदेखेको हुनसक्छ थाहा नभएको हुनसक्छ होइन युजरले त मागेको फिचर हो होइन सो त्यो कुराहरू चाहिँ थाहा पाउन सकिन्छ इफ यु क्याटेगोराइज इन डिफ्रेन्ट लाइक टर्म्समा चाहिँ त्यही डेटाको कुराहरू चाहिँ सो डेटा चाहिँ इट कम्स फ्रम डेभलपमेन्ट अर इन्फ्रास्ट्रक्चर होला सेकेन्ड मार्केटिङ होला थर्ड फाइनेन्स होला एनिथिङ सो डेटा क्यान बी फ्रम एनी इट्स नट जस्ट द्याट डेभलपमेन्ट टिमबाट मात्र आउने डेटा चाहिँ होइन एज अ प्रडक्ट म्यानेजर सो त्यो चाहिँ अलिकति क्ल्यारिफाई चाहिँ गर्नुपर्छ होला बिकज युजली वेन यु टक अबाउट डेटा ड्रिभन decisions we usually think about performance of the application or maybe like server थियो अनि as a developer and as a software engineer त्यो चाहिँ सोच्ने गरिन्छ तर
फ्रम द इन्डिभिजुअल हु इज वर्किङ इन सफ्टवेयर इन्जिनियरिङ एन्ड दे अल्सो निड टु अन्डरस्ट्यान्ड कि प्रडक्टको डिसिजन इट्स नट जस्ट अबाउट इन्फ्रास्ट्रक्चर इट्स अल्सो अबाउट दि कस्टमर्सको इन्साइट इट्स अल्सो अबाउट मार्केटिङ इट्स अबाउट फाइनेन्स सबैबाट चाहिँ एउटा प्रडक्टको डिसिजन चाहिँ रन हुन्छ भनेर हजुर एउटा क्लाइन्टको चाहिँ जस्तै ऊ सुरुमा त्यो सिस्टम चलाउँदाखेरि उसको इनिसियल अनबोर्डिङदेखि नै गयो कि उसको त्यो क्यालकुलेसन इभ्यालुएसन होइन कि हाउ हेज द युजर एक्सपिरियन्स बिन थ्रु आउट त्यो अनबोर्डिङदेखि नै ऊ सुरुमा ल्यान्ड गर्दाखेरि चाहिँ उसलाई कति युजफुल भयो होइन त्यो कुरा चाहिँ हामीले कतै ट्र्याक गर्न सक्छौँ उसको फिडब्याक लिएर रेटिङ लिएर या उसको चाहिँ युजरको चाहिँ जसरी सिस्टम चलाइरहेको छ त्यो बिहेभियर रिड गरेर होइन त्यहाँबाट आउँछ एउटा स्टार्ट अब उसले वान्स द्याट युजर स्टार्ट्स युजिङ द सिस्टम उसले कुन बेसिसमा चलाइरहेछ होइन हरेक फिचर कतिको चलाइरहेछ होइन सो नट नेसेसरी 100% चलाउनुपर्छ तर जुन फिल्डलाई फोकस गरेर जुन मेन फोकस लाइक बेसिक फिचरहरू दिएको छौँ त्यो नै चलाएन भने त उसले त्यो प्रडक्टको भ्याल्यु नै बुझेन नि त इम्पोर्टेन्सै बुझेन नि त होइन द्याट वी क्यान ग्यारेन्टी क्या बेसिक फिचरै उसले चलाएको छैन भने द्याट्स वेन इट्स मोर लाइकली द्याट कस्टमर विल स्विच टु अनदर प्रडक्ट होइन अर जस्ट लाइक हुन्छ नि स्टप लाइक त्यो त्यही प्रडक्टलाई नै मतलब हुन्छ नि यसमा यो छैन त्यो छैन भनेर चाहिँ हामीलाई चाहिँ त्यो कम्प्लेन्ट्सहरू प्रोभाइड दिएर उसले चाहिँ स्विच गर्नु खोज्छ या जस्ट द एन्ड रिजल्ट इज उसले चाहिँ छोड्छ त्यो होइन सो त्यो चाहिँ हामीले चाहिँ टाइममै स्टडी गरिराख्नु पऱ्यो त्यो कुराहरू चाहिँ सो यही कुरामा तपाईँले अघि भन्नुभयो लाइक युआई युएक्स हेज अ भेरी इम्पोर्टेन्ट रोल इन टर्म्स अफ दि प्रडक्टको डिसिजन्सहरूमा होइन लेट्स युआईलाई काउन्ट गर्ने कि नगर्ने तर लेट्स से लाइक युएक्स इज अ भेरी इम्पोर्टेन्ट पार्ट इन द user experience of the product or application that you're developing or whatever it is होइन it's a very important thing for a product to run successfully होइन आज हामीले हेऱ्यो भने नेपालको सबैभन्दा ठुलो क्लासिफाइड एड्सको साइट हेऱ्यो भने the UI is very very old तर works perfectly fine होइन एनी वान लाइक हुन्छ नि मेरो ड्याड मेरो ममहरू मेरो ग्रान्ड फादर क्यान जस्ट सर्च फर वाट एभर मोबाइल खोज्यो भने मोबाइल गरेर इन्टर गऱ्यो मेरो कुन कुन मोबाइल आउँछ भने ठ्याक्कै हेर्नु मिल्छ होइन इभन दो द युआई इज भेरी भेरी ओल्ड डिजाइन तर युएक्स इज भेरी गुड अफ द्याट साइट होइन तर प्रडक्ट म्यानेजमेन्ट एज अ प्रडक्ट म्यानेजमेन्ट हाउ डु यु मेक स्योर द्याट द युजर एक्सपिरियन्स अफ द प्रडक्ट द्याट युआर डेभलपिङ इज गुड इनफ अनि लाइक the customers are lacking it and they're having no problems using our application itself because I have seen so many products that are very good in terms of features expensive also I'm paying for that also तर UX हेऱ्यो भने चाहिँ it's a massive hell होइन किनकि you have to click on so many buttons there are so many buttons होइन एउटा कुरा के काम गर्नु पर्ने यति धेरै ठाउँ जानुपर्छ होइन so I have felt that in different products that I've used before होइन so how do you make sure that that doesn't happen as a product manager and making sure that UX is very good on the site itself. So यो पार्ट चाहिँ आई वुड लिङ्क इट अप विथ अघिको हाम्रो डेटा डिसिजन जुन कुरा गऱ्यौँ होइन हामीले डेटा हेर्नुपर्छ भन्ने कुरासँग चाहिँ म एकदम क्लोजली इन्ट्याक्ट राख्छु त्यो चाहिँ सो डेफिनेटली आजकल डिजाइनरहरूले काम गर्दाखेरि चाहिँ हाम्रो उहाँहरूको पनि अब कस्तो हुन्छ नि लाइक मोडर्न टेक्निक्सहरू हुन्छ यस्तो फलो गर्नुपर्छ यस्तो डिजाइन सिस्टमहरू बनाउनुपर्छ एउटा कन्सिस्टेन्सीको लागि भनेर चाहिँ भेरियस कुराहरू गर्छौँ विच इज द्याट्स अलवेज अ प्लस पोइन्ट होइन अब कमिङ ब्याक टु यो युजर इन्टरफेस र युजर एक्सपिरियन्समा भन्नुपर्दाखेरि चाहिँ वेयर वी ल्यान्ड इज लाइक इभेन्चुअली त्यो युजरले चाहिँ कसरी चाहिँ कोपअप गरिरहेछ सिस्टममा होइन जस्तै म एउटा सिस्टममा फर्स्ट टाइम युज गर्दैछु होइन मेरो बेसिक पहिला सुरुमा बनाउने चाहिँ प्रोफाइल मेरो आफ्नो प्रोफाइल बनाउने हो होइन अनि त्यसपछि अरू कुरा हेर्दै जान्छु नि किनभने द्याट डिपेन्ड्स कि मेरो अरू फिचर्सहरू सबै लिङ्क चाहिँ प्रोफाइलमा हुन्छ होइन तर मैले सुरु नै लाइक अरू ब्लग्सतिर लग्दिएँ या अरू डिफ्रेन्ट फिचर्सतिर लग्दिएँ जब कि बेसिक फर्स्ट स्टार्ट इनिसियल फन्डामेन्टल भनेको नै प्रोफाइल क्रिएसन हो भने त्यो अलरेडी एउटा स्टेप मिस भइसक्यो कि त्यहाँ होइन सो वाट वी आर एक्सपेक्टिङ फ्रम द युजर इज फर्स्ट टु क्रिएट प्रोफाइल त्यसपछि चाहिँ उसले त्यो प्रोफाइलको मेबी उसले इन्ट्रेस्टहरू राख्ला अरे उसको पर्सनल इन्फर्मेसनहरू राख्ला अरे जसको थ्रु त्यो इन्फर्मेसन त्यो डेटाको थ्रु चाहिँ हामीले अरू फिचरहरू चाहिँ त्यसमा के डेटा देखाउने चाहिँ हामीले देखाउँछौँ भने फर्स्ट बात नै मिस भयो भने अब हामीले उसलाई कसरी चाहिँ उसलाई गाइड गर्ने कि गएर प्रोफाइल बनाऊ है भनेर होइन सो यो पार्टहरूमा चाहिँ युजर एक्सपिरियन्सको केसमा चाहिँ होइन वी निड टु मेक स्योर कि युजर इज वेल अन बोर्डेड होइन उसलाई चाहिँ चाहिने कुरा मेन कुरा उसले हामीले के सल्भ गर्दैछौँ के गरिदिन खोजिरहेको छौँ त्यो कुरा चाहिँ उसलाई ह्यान्डी हुनु पऱ्यो अगाडि
होइन डेफिनेटली अब युजर इन्टरफेसको कुरामा चाहिँ कतिपय कुरामा चाहिँ वी निड टु बी भेरी केयरफुल एकदम डिटेल हुनु पऱ्यो कतिपयमा चाहिँ वी क्यान नेग्लेक्ट होइन तर ह्याभिङ सेड द्याट एटलिस्ट एउटा साइटमा आउँदाखेरि जब म चाहिँ आई माइट बी अ युजर हु इज युजिङ लाइक हुन्छ नि 10 डिफ्रेन्ट एप्लिकेसन जसमा चाहिँ सबै 101 छ भने त्यो एउटा लेभल त पुऱ्याउनु पऱ्यो नि त आजको जमानामा होइन सो मेरो ओपिनियन है त्यो चाहिँ मेरो पर्सपेक्टिभ मात्रै हो सो इफ यु गो इन अ रुम जुनमा चाहिँ इफ यु गो इन अ रुम जुनमा चाहिँ लाइक त्यही साइजको रुम छ जुनमा चाहिँ 2टा सोफा छ एउटा टेबल छ होइन एउटा ट्युबलाइट छ अरे सपोज होइन त्यही स्पेसको त्यस्तै एरियाको अर्को रुम छ जुनमा चाहिँ नाइस कोजी सोफा राखेको छ होइन हाम्रो चाहिँ फल सिलिङहरू राखेर लाइटिङ एम्बियन्सहरू अलिकति राम्रो देखाइदिएछ भने विच वान वुड यु प्रिफर होइन डेफिनेटली अलिकति एम्बियन्स राम्रो भएको कोजी भएको होइन सो त्यही युजर पर्सपेक्टिभ पनि त्यतैतिर आउँछ क्या होइन वेन यु आर लाइक स्क्रलिङ एन्ड यु आर लुकिङ एट डिफ्रेन्ट अप्सन्स होइन जुन कुरा चाहिँ फर्स्ट इम्प्रेसन एउटा उसको अनबोर्डिङदेखि लिएर उसको चाहिँ त्यो प्रडक्ट कसरी बनाएको छ होइन त्यो प्लेजेन्ट इन लुकिङ रिडिङको लागि पनि उसको क्याटेगोरी अप्सन्सहरू पनि एकदम सजिलो तरिकाले भेटिरहेछ त्यहाँ भने चाहिँ त्यतातिर इन्क्लाइन हुन्छ अब सरी सो त्यतातिर चाहिँ कस्तो भइदिन्छ भने अब हाउ वी क्यान मेक स्योर द्याट वी हेभ अ गुड युजर एक्सपिरियन्स भने चाहिँ युजरको एङ्गेजमेन्ट हेरेर होइन युजरले हरेक फिचरमा चाहिँ कति टाइम स्पेन्ड गरिरहेछ उसले हरेक फिचर दिएको चाहिँ युज गरिरहेछ कि छैन त्यो डेटाहरू उसले चाहिँ युटिलाइज गरिरहेछ कि छैन आफ्नै डेटाहरू उसले चाहिँ फिड गराएछ सिस्टममा र त्यसकोबाट हामीले रिपोर्ट्सहरू दिन्छौँ सपोज होइन त्यो रिपोर्टहरू उसले युटिलाइज गरिरहेको छ कि छैन भन्ने त हामीले कतै न कतै त हेर्छौँ नि त सो त्यो पार्टहरू चाहिँ हामीले एनालिसिस गर्नु पऱ्यो होइन अनि जसले गर्दा चाहिँ डेफिनेटली हाम्रो चाहिँ युजर एक्सपिरियन्सहरूमा चाहिँ इज इट वर्किङ अर नट इज इट नाइस अर नट चाहिँ हामीले इभ्यालुएट गर्न सक्छौँ होइन अब त्यसै माथि अब कस्टमरको फिडब्याक्सहरू जस्तै हामीले रेटिङ्सहरू लिएर सर्वेहरू लिएर चाहिँ हामीले चाहिँ कन्डक्ट गर्न सक्छौँ हाउ इट्स वर्किङ एट द एन्ड भनेर So when you're working as a product manager itself, you might come in a situation where business owners or executive team is asking for something that clients or customers are asking for something, and you're in the middle that are actually making the decision about what to implement. And after business owners or executives भनेको कुरा गर्ने कि the client customer गरेको गर्ने, you might get into that dilemma. So how do you as a product manager resolve that difference in the features that they want in the product itself? This is really a nice question, right, Ravi? You're saying, I guess most of the product managers do face this issue, होइन इस्यु भन्ने कि च्यालेन्ज भनौँ न होइन यसमा चाहिँ हामीले वान थिङ वी निड टु मेक स्योर इज दि बिजनेस ओनर्स अल्सो नोज होइन द इम्पोर्टेन्स वाट कस्टमर्स आर गिभिङ अस होइन द रिक्वायरमेन्ट्स होइन इफ द कस्टमर्स रिक्वायरमेन्ट्स आर द सेम थिङ द्याट द बिजनेस ओनर्स आर आस्किङ फर सजिलो भइहाल्यो होइन तर बिजनेस ओनरले चाहिँ होइन मलाई चाहिँ एबिसी फिचर चाहिन्छ भनेको छ कस्टमरले चाहिँ डिइएफ चाहिन्छ भनेको छ होइन सो फर्स्ट आफूले एनालाइज गर्ने कि कस्टमरले को रिक्वायरमेन्ट चाहिँ कति अर्जेन्ट छ होइन कस्टमरलाई र भर्सेस बिजनेस ओनर्सले मागेको रिक्वायरमेन्ट चाहिँ कति अर्जेन्सी छ होइन दुइटै उत्तिकै अर्जेन्सी छ भने यस वी निड टु लाइक डिस्कस अबाउट अल दिस रिक्वायरमेन्ट्स होइन कसलाई कति प्रायोरिटी दिने भनेर इफ इट्स प्रिटी स्ट्रेट होइन कस्टमरलाई चाहिँ 5-6 मन्थ्समा दिए पुग्छ बिजनेस ओनरले मागेको चाहिँ लाइक 1-2 हप्तामा सकिन्छ भने इट्स ओके लाइक यु क्यान लाइक इजिली हुन्छ नि सफल द रिक्वायरमेन्ट्स होइन फिचर्सहरू एन्ड गेट स्टार्टेड विथ द प्लानिङ तर अब होइन बिजनेस ओनरलाई पनि 2 महिनाभित्र चाहिनेछ अकर्डिङ टु देम एन्ड क्लाइन्ट्सले पनि होइन मलाई चाहिँ 2 महिनाभित्र थियो इदर आई विल पे एन्ड सब्सक्राइब युर एप्लिकेसन अर आई विल कन्टिन्यू युजिङ युर एप्लिकेसन होइन अदरवाइज आई विल नट भन्ने केस छ भने चाहिँ डेफिनेटली यु निड टु सिट एन्ड टक विथ द बिजनेस ओनर्स फर्स्ट होइन किनभने इभन दे आर पुसिङ टु लाइक हुन्छ नि गो फर द फिचर्स विच दे आर आस्किङ फर सो त्यसमा चाहिँ यु लाइक पहिला लेआउट अल दि फिचर्स होइन जुन चाहिँ दुवै पार्टीले मागिरहेछ एबिसिडिइएफ होइन एन्ड एक्सप्लेन लाइक ओके क्लाइन्ट्सले चाहिँ मागिरहेछ यो डिइएफ होइन अकर्डिङ टु योर रिक्वायरमेन्ट्स तपाईँहरूले चाहिँ एबिसी मागिराख्नु भएको छ क्लाइन्टको केसमा इफ वी आर नट एबल टु डेलिभर देम होइन डिइएफ विदिन द टाइम द्याट दे हेभ गिभन अस होइन ड्यु डेटको लागि चाहिँ ल मानौँ 1 महिना 2 महिनाभित्र दिनुपर्ने छ
होइन र हामीले सकेनौँ भने चाहिँ इदर दे वन्ट सब्सक्राइब अस इदर दे स्टप युजिङ आवर एप्लिकेसन होइन मेबी लाइक 5,000 10,000 रेभेन्यू जेनेरेट भइरहेको छ त्यो क्लाइन्टबाट होइन आर यु अवेर अफ इट होइन त्यो कुरा चाहिँ हामी क्लियर गरिदिन्छौँ है अब त्यही डिइएफबाट नै कुनै एउटा फिचर चाहिँ उनीहरूको चाहिँ कमन पऱ्यो भने चाहिँ राम्रो भइहाल्यो होइन तर अब एबिसीमा चाहिँ उनीहरूको चाहिँ रिक्वेस्टेड छ जुन चाहिँ उनीहरूको चाहिँ बिजनेस ओनर्सको चाहिँ मलाई एबिसी नै चाहिन्छ भनेको छ त्यसमा चाहिँ एउटा क्लियर लाइक हुन्छ नि कन्सिक्वेन्सेस राखिदिएपछि चाहिँ प्रब्लली त्यहाँ चाहिँ एउटा हेल्प हुन्छ कि एउटा म्युचुअल डिसिजन आउनलाई चाहिँ प्रायोरिटी केलाई दिने होइन सो 10 9 8 7 6 5 4 गरेर लान सक्नु पऱ्यो हामीले होइन कुनै टास्क छ जुन चाहिँ साइड बाई साइड गर्न सकिन्छ भने चाहिँ डेफिनेटली म्यानेज गर्न सकिन्छ होइन तर मैले अहिले चाहिँ यस्तो कुरा गरिरहेको छु कि जुनमा चाहिँ हामीले म्यानेज गर्न सक्दैनौँ लाइक वेयर वी हेभ अ पोइन्ट इदर वी निड टु चुज कस्टमर रिक्वेस्ट अर हाम्रो बिजनेस ओनर्सहरू होइन फाउन्डर्सहरूले चाहिँ जे भनेको छ त्यही गर्नुपर्ने केसेसको कुरा गर्दैछौँ सो यु गिभ देम अप्सन्स लाइक ओके दिज आर द कन्सिक्वेन्सेस द्याट आवर बिजनेस आवर कम्पनीज गन फेस इफ वी आर नट एबल टु डेलिभर आर यु रेडी टु लाइक हुन्छ नि फेस द्याट कन्सिक्वेन्सेस होइन सो बिङ सेड द्याट हाम्रो रेभेन्यू जेनेरेट भइरहेको कुरा स्टप हुनसक्छ या आउन सक्ने कुरा नआउन सक्छ होइन सो डेफिनेटली इट गिभ्स लाइक अलार्मिङ डिसिजन द्याट उनीहरूलाई डिसिजन लिनलाई चाहिँ होइन कि होइन ओके लेट्स गो विथ दिस इफ द बिजनेस ओनर्स आर प्रिटी मच स्योर कि लाइक होइन यता एउटा दुइटा क्लाइन्टलाई हामीले अहिलेलाई चाहिँ हुन्छ नि हल्ट गरे पनि मेबी उनीहरूले नै आफै डिल गर्न सक्छु भन्छ र द रिजन दे आर फोकसिङ अन अदर लाइक 3 फिचर्स विच दे हेभ आस्क्ड फर गिभ्स मोर रेभेन्यू देन डेफिनेटली दे विल स्टिक टु द्याट डिसिजन होइन सो त्यो एज अ प्रडक्ट म्यानेजर त्यो चाहिँ मैले चाहिँ क्लियर गरिदिएपछि एउटा फाइनल डिसिजन एउटा म्युचुअल डिसिजनमा आउँछ र आफू डेफिनेटली विल बी पुटिङ अप आवर ओपिनियन एज वेल होइन किनभने यो फिचर दिएर चाहिँ अरूलाई पनि हेल्प गर्छ या इट्स जस्ट फर दिस क्लाइन्ट भन्ने ओपिनियन्स भेरियस फ्याक्टर्सहरू होइन कुराहरू आउँछ सो त्यहाँबाट चाहिँ हामीले डिसिजन लिन सक्छौँ होइन द्याट डिपेन्ड्स कि कसलाई फोकस गर्ने कुन चाहिँ रिक्वेस्ट लाइक बिजनेस ओनरले भनेको चाहिँ रिक्वायरमेन्टलाई चाहिँ प्रायोरिटाइज गर्ने कि क्लाइन्टले भनेको होइन त्यहाँबाट चाहिँ हामी लान सक्छौँ अनि यस्तो रिक्वेस्टहरूमा चाहिँ वी क्यानट पिक ऱ्यान्डमली क्या जस्तै क्लाइन्टले चाहिँ 1 हप्ता अगाडि रिक्वेस्ट गराएको थियो बिजनेस ओनरले चाहिँ आज रिक्वेस्ट गराएको थियो अर भाइस भर्सा होइन सो उसले पहिला भनेको थियो आज यो नि गरिदिउँ न भनेर चाहिँ वी सुड नेभर लाइक प्लान इन प्रडक्ट म्यानेजमेन्ट होइन रादर अलवेज स्टिक टु लाइक द प्रायोरिटी स्टफ हामीले चाहिँ प्रायोरिटी कसलाई गर्ने प्रायोरिटाइज कसले गर्ने टाइम फ्रेम कति लाग्छ होइन यो भेरियस फ्याक्टर्सहरूले डिटर्मिन गर्छ डिसिजन लिँदाखेरि चाहिँ सो यो कुराहरूलाई चाहिँ सबै सोचेर चाहिँ हामीले डिसिजन लिनुपर्छ त्यसमा सो इट्स एन चेक एन्ड ब्यालेन्स द्याट प्रडक्ट म्यानेजर एज अ प्रडक्ट म्यानेजर यु अलवेज निड टु हेभ द्याट होइन अनि यु निड टु मेक डिसिजन्स अन बेस्ड अन वाट मेक सेन्स मोर फर द कम्पनी इट सेल्फ होइन तर त्यही कुरामा अघि तपाईँले रेभेन्यूको कुरा निकाल्नु भयो होइन सो जस्ट वान्टेड टु अन्डरस्ट्यान्ड लाइक एज अ प्रडक्ट म्यानेजर डु आई रियली know about the revenue that the company are making or maybe the product is making or this client is paying or maybe this X customer is paying do I know the revenue part as well as a product manager on my मेरो पर्सपेक्टिभमा चाहिँ you don't need to know the detail accounting stuffs तर at least what would I be generating or what would I be getting होइन what would I be achieving through my delivery भन्ने चाहिँ नलेज चाहिन्छ जस्तो लाग्छ बिकज द्याट हेल्प्स यु टु लाइक हुन्छ नि मेक डिसिजन्स जस्तै मैले अघि भने 2टा क्लाइन्ट छ अरे अब नट इट्स नट भनौँ न जज टु एउटा डिसिजन लिनुपर्ने चाहिँ एउटा क्लाइन्ट रिक्वेस्ट त आयो होइन तर अब बिजनेस ओनर र क्लाइन्टमा नभएर 2टा क्लाइन्ट छ एउटा क्लाइन्टले चाहिँ बेसिक प्लान युज गराएको छ जसले चाहिँ महिनाको चाहिँ भनौँ न $10-12 पे गर्छ तर अर्को क्लाइन्टले चाहिँ मानौँ thousands of dollars पे गर्छ होइन दुवैजनाको एउटा यो कन्सर्न छ कि इफ यु want deliver certain request within a month I'll stop using your product so whom one would you be preferring होइन सो डेफिनेटली हायर जसले गरिरहेछ होइन सो यो कुराहरू चाहिँ एउटा लेभलमा चाहिँ इन्फर्मेसन चाहिन्छ प्रडक्ट म्यानेजरलाई चाहिँ हुनुपर्छ होइन मैले डेलिभर गर्दाखेरि देयर माइट बी नो भ्याल्यू होइन अनि कुनै एउटा प्रडक्ट डेलिभर अर फिचर डेलिभर गर्दाखेरि चाहिँ देयर इज हाई भ्याल्यू जेनेरेटेड होइन त्यो भ्याल्यू मेजरिङ फ्याक्टर के हो त होइन जस्ट यु डेभलप अ प्रडक्ट यु डेलिभर इट इज नट सक्सेस होइन त्यसले के भ्याल्यू जेनेरेट गर्यो रेभेन्यूको टर्म्समा हुनसक्छ कस्टमरको प्रब्लम सल्भिङमा हुनसक्छ वे सल्भिङ द प्रब्लम्स आफ्टर अल होइन सो त्यो सबै फ्याक्टर्सको चाहिँ एउटा मेजर चाहिँ हुनुपर्छ प्रडक्ट म्यानेजरलाई
So you don't need to get into that accounting ko the nitty-gritty accounting stuff, but at least understand the weightage of the customers or the clients or the money they are putting into the company itself. yes जस्तै लेट्स से वी हेभ अ क्लाइन्ट होइन उसले चाहिँ इन्स्टलमेन्ट बेसिसमा पे गरिरहेछ कि होइन सबै एडभान्समा पे गरिरहेछ कि डिस्काउन्ट कति पायो होइन त्यो सर्टेन कुराहरू चाहिँ भए पनि हुन्छ नभए पनि हुन्छ जस्तो लाग्छ होइन तर मैले बनाएको प्रडक्ट मैले जुनमा इनपुट दिइरहेको छु होइन म मेरो टिमले होइन र त्यसमा चाहिँ हामीले फिचर के बनाएर डेलिभर गरिरहेछौँ भने त्यसको रेभेन्यू जेनेरेट कसरी गर्छ त कति गर्छ किनभने हामी कस्तो कुरामा पनि इन्भल्भ भइरहेको हुन्छौँ भने चाहिँ जस्तो कहिलेकाहीँ चाहिँ क्लाइन्टले एउटा जेनेरिक क्लाइन्टहरूलाई हामी फिचर दिन्छौँ भने चाहिँ त्यो कुरा आउँदैन त्यति होइन तर स्पेसिफिक क्लाइन्ट बेसिस चाहिँ हामीले फिचरहरू उनीहरूलाई सिस्टमहरू डेलिभर गरिरहेको छौँ भने चाहिँ कहिलेकाहीँ चाहिँ क्लाइन्टहरूले सोधिरहेको हुन्छ यो यति यो फिचर बनाउनलाई वाट कुड बी माई कस्ट दिस एन्ड द्याट भन्ने कुराहरू आउँछ त्यतिखेर हामी चाहिँ अलिकति यो फाइनेन्सियलतिर चाहिँ बजेटिङतिर होइन स्टाफको बजेटिङतिर चाहिँ अलिकति आइडिया निकालेर त्यो भनिरहेको हुन्छौँ क्या उनीहरूलाई चाहिँ कम्युनिकेट गरिरहेको हुन्छौँ कि टु डेलिभर यु दिस प्रोजेक्ट अर दिज फिचर्स होइन हामीलाई चाहिँ दिस कुड बी द कस्ट द्याट उसलाई लाग्न सक्ने कस्टहरू चाहिँ यति हुनसक्छ भनेर चाहिँ हामीले भन्नुपर्ने हुन्छ सो डेफिनेटली त्यसमा अलिकति यो फाइनेन्सियल कुराहरू होइन अलिकति रेभेन्यू कति जेनेरेट गर्छ कुराहरू चाहिँ हामीले चाहिँ थाहा हुनुपर्छ So it really helps in you making your decision at the end of the day. So अहिले हामीले कुरा गर्दाखेरि चाहिँ हामीले के कुरा गर्यो भन्दाखेरि चाहिँ क्लाइन्ट र बिजनेस एक्जिक्युटिभ्सहरूको लाइक डिफ्रेन्ट रिक्वेस्टहरूलाई कसरी म्यानेज गर्ने भन्ने भयो द्याट्स अ कस्टमर फेसिङ ओर मेबी बिजनेस फेसिङ साइड होइन तर देयर इज अनदर फेसिङ साइड अफ अ प्रडक्ट म्यानेजर इटसेल्फ होइन द टिम अर द पिपल द्याट वु इम्प्लिमेन्ट दि थिङ द्याट यु आर एक्चुली भिजनिङ फर होइन could be developers, could be project managers, could be QA testers or whoever it is, and who are actually implementing the thing. Because you are making a vision, but there is a team that actually implements that. And कति केसेसहरूमा चाहिँ के भइदिन्छ भन्दा जस्तै अघि तपाईँले भन्नुभयो एउटा क्लाइन्टले चाहिँ कस्टमर एउटा फिचर रिक्वेस्ट गरेको छ द्याट निड्स टु बी कम्प्लिटेड इन लाइक 2 weeks. क्लाइन्टलाई त सकेसम्म चाँडै जान्छ सधैँ होइन तर एज अ डेभलपमेन्ट टिम देयर आर लट अफ stuffs that could go wrong or maybe there is not enough time in that 2 weeks मा त्यो फिचर नसकाउने केसेसहरू पनि हुनसक्छ तर बिकज इट्स अ भेरी हाई बिजनेस प्रायोरिटी वी निड टु डु द्याट होइन त त्यो केसेसहरूमा अलिकति डिस्पेरेन्सी आयो नि त डेभलपमेन्ट टिम र इम्प्लिमेन्टेसन टिम र त्यो प्रडक्ट म्यानेजमेन्ट टिममै सो लाइक हाउ डु यु ह्यान्डल द्याट इन टर्म्स अफ एज अ प्रडक्ट म्यानेजर इफ यु आर प्रडक्ट म्यानेजर होइन अनि आइ एम प्रिटी स्योर यो इट्स इज भेरी कमन सिचुएसन होइन यो यस्तो सिचुएसनहरू कसरी ह्यान्डल गरिन्छ र हाउ डु यु मेक स्योर द्याट द टिम एक्चुली इम्प्लिमेन्टिङ दि फिचर्स or maybe implementing the system is actually aligned with the business side and as well as the customer side and like you being in the middle of all of that. Okay. You say it's a एकदम challenge एकदम ठुलो challenge हो है product owners, product managers होइन whoever works in like एउटा backlog बनाउने होइन roadmap बनाउने जो whoever is in that position त्यो मान्छेको लागि चाहिँ एकदम ठुलो एउटा challenge हो यो चाहिँ होइन balancing the same vision within the business people and the technical guys होइन अनि it becomes more difficult when you are like a non-technical person किनभने त्यो पर्सपेक्टिभ नै बुझ्न एकदम गाह्रो हुन्छ what the technical team is trying to say होइन त्यो इम्पोर्टेन्स त्यो निड्स होइन सो त्यतातिर चाहिँ अझ पनि डिफिकल्ट भइदिन्छ हामी यदि चाहिँ टेक्निकल साइडतिर त्यति आइडिया छैन भने चाहिँ सो यसमा चाहिँ के भइदिन्छ भने अब भेरियस सिचुएसन्स हुन्छ होइन जस्तै लेट्स से एउटा बिजनेस आयो होइन क्लाइन्टको रिक्वायरमेन्ट आयो चाहिँ स्टेटिङ द्याट विदिन 2 months हामीले यो डेलिभर गर्न सक्यौँ भने चाहिँ होइन वी हेभ अ ह्युज रेभेन्यू होइन थ्रु द्याट क्लाइन्ट अब वाट डु वी डु होइन अब त्यो रिक्वायरमेन्ट मैले आफ्नो टेक्निकल टिमसँग चाहिँ डिस्कस गरेर एस्टिमेटेड टाइम लिँदाखेरि चाहिँ मेबी 3-4 months लाग्न सक्छ होइन राम्ररी डेभलप गरेर डेलिभर गर्न तर क्लाइन्टले 2 महिना टाइम दिएछ होइन अब नेगोसिएट गर्न सक्यो अलिकति कन्भिन्स गरेर टाइम हुन्छ नि टाइम फ्रेम अलिक बढाउन सक्यो भने त भइहाल्यो होइन इफ यु आर गिभिङ मी इन 2 months आई एम रेडी टु जोइन अदरवाइज नट भन्यो भने वाट क्यान वी डु सो त्यतिखेर चाहिँ हामी एउटा कस्तो कम्प्रोमाइजेसनमा चाहिँ बनाएको हुन्छ एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ विथ द टेक्निकल टिम एज वेल एज बिजनेस टिम भने चाहिँ ओके लेट्स डेभलप होइन एज फास्ट एज वी क्यान
होइन डेफिनेटली इट सुड बी रनिङ एन्ड मिट अल द रिक्वायरमेन्ट्स होइन तर त्यसमा एउटा के भइदिन्छ भने डेभलपर्सहरूलाई पनि टेक्निकल टिमहरूलाई पनि एउटा केही टाइम चाहिन्छ उनीहरूलाई चाहिँ केही कुरा चाहिँ अप्टिमाइज गर्न उनीहरूलाई रिफ्याक्टर गर्न उनीहरूले किनभने त्यो डेभलप गर्दाखेरि एकदम फास्ट उनीहरूको दिमागमा यति भएको हुन्छ कि मैले छिटो डेलिभर गर्नुपर्छ भनेर होइन सो उनीहरूको एउटा एक्सपेक्टेसन के भइदिन्छ भने चाहिँ मलाई पछि टाइम दिनु है त म यसमा चाहिँ आई निड टु लाइक हुन्छ नि रिफ्याक्ट अ फ्यु थिङ्स अप्टिमाइज इट सो द्याट आवर पर्फर्मेन्स इज अलवेज गुड होइन अनि जुन कुरा चाहिँ मैले अब छिटो डेलिभर गर्नुपर्ने भएकोले सर्टेन रुल्सहरू चाहिँ मैले भायोलेट गरे हुन्छ उनीहरूको डेभलपमेन्ट साइकलमा चाहिँ त्यो कुरा चाहिँ मैले चाहिँ ट्युनअप गर्न सकौँ मेन्टेनेन्सहरू गर्न सकौँ र लाइक सबै कुरा राइट अर्डरमा राख्न सकौँ भनेर चाहिँ उनीहरूले भनेको हुन्छ होइन सो त्यो कुरा चाहिँ अब यता हामी प्रडक्ट म्यानेजर यता बिजनेस पर्सनहरूले कति बुझिदिन्छौँ त होइन ल मानौँ 2 मन्थ्समा हामीले एकदम फास्ट पेसमा चाहिँ हामीले डेभलप गऱ्यौँ डेलिभर गऱ्यौँ होइन आफ्टर 2 मन्थ्स कतिपय सिचुएसनमा कस्तो भइदिन्छ भने होइन अब अर्को क्लाइन्टले पनि यस्तै खाली मागेको छ वी हेभ टु डु दिस होइन एन्ड विल कम देयर डोन्ट वरी विल गेट ब्याक टु दिस काइन्ड अफ रिक्वेस्ट लेटर भन्छौँ तर त्यो लेटर यस्तो पाइलअप भएर जान्छ कि एउटा पोइन्ट यस्तो आइदिन्छ कि टेक्निकल टिम यतिकै फ्रस्ट्रेटेड भइसकेको हुन्छ होइन किनभने उनीहरूले त सिर्फ डेभलपमेन्ट गरेर राख्यो तर त्यहाँ उनीहरूको डेभलपमेन्ट इन्भाइरोमेन्टमा उनीहरूको जुन एक्चुअल काममा चाहिँ उनीहरूले चाहिँ सर्टेन कुराहरू मिलाउनु पर्ने हुन्छ त्यसको लागि टाइम पनि दिइरहेको हुँदैन मिलाउन पनि पाइरहेको हुँदैन र इट गेट्स जस्ट कम्प्लिकेटेड लाइक हुन्छ नि एज वी किप एडिङ द फिचर्स त्यही पेसमा डेभलप गर्दै गएको कुरा होइन अब यहाँ एउटा क्वेसन के रेज हुनसक्छ सुरुमै डेभलप गर्दाखेरि चाहिँ किन गर्न सक्दैनौँ त हामीले त्यही कुरा जुन पछिको सोध्छौँ भनेर होइन अब त्यस्तो भनेको हुँदैन किनभने हामीले डेभलप गर्दाखेरि धेरै टाइमको इन्भेस्ट गरेर गर्ने भयो त होइन हामीले त त्यो टाइम फ्रेममा सघाउनै सक्दैनौँ नि त होइन वी आर गोइङ इन अ पेस होइन जुन कुरा जे अगाडि आउँछ उनीहरूले जस्ट ट्राइङ टु डेलिभर फास्ट मिटिङ द रिक्वायरमेन्ट्स होइन जुन पछाडि गर्नु खोजिरहेको कुरा भनेको चाहिँ के हो भने सस्टेनेबिलिटीको लागि डाउन इन द लाइन अब मेबी 2 इयर्स पछि पनि होइन अहिले 100 युजरले चलाउँदाखेरि चाहिँ के प्रब्लम भएन भने त्यो जुन रिफ्याक्टर अप्टिमाइज गर्दाखेरि चाहिँ आफ्टर 2 इयर्स 3 इयर्स सेम फिचर्सहरूले गर्दा चाहिँ अरू प्रब्लम नहोस् 5000 युजर बढ्दाखेरि पनि प्रब्लम नहोस् पर्फर्मेन्समा प्रब्लम नहोस् भनेर चाहिँ उनीहरूले चाहिँ त्यो कुराहरू चाहिँ मेन्टेन गर्न खोजेको हुन्छ भेरियस रिजन्सहरू पनि होला होइन सो यसको लागि चाहिँ आई गेस यता बिजनेस टिम हुन्छ बिजनेस ओनर्सहरू हुन्छ होइन उनीहरूले कतिपय बुझ्यो बुझेन भर्सेस होइन यता डेभलपमेन्ट टिम टेक्निकल टिमहरूले चाहिँ के प्रपोज गरिरहेछ त्यो कुरा बुझेर एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा भिजुअलाइज सबैलाई गराइदिनुपर्छ होइन टेक्निकल टिम अब जस्तै एउटा सुरुमा एउटा रिक्वेस्ट ल्यायो क्लाइन्टको विनिड इन 2 मन्थ्स भन्यो टेक्निकल टिमले त हुँदैन यो गर्नै सक्दैनौँ भनिदियो अरे होइन सो इट्स लाइक अब यता प्रडक्ट म्यानेजर हुन्छ कि कसले चाहिँ अब त्यस उनीहरूलाई चाहिँ कन्भिन्स गरिदिनु पऱ्यो कि वाइ वी निड टु डु इट एन्ड हाउ वी क्यान डु इट लेट्स नेगोसिएट लेट्स टक लेट्स कम्प्रोमाइज विल गिभ यु टाइम होइन त्यो भन्ने पोइन्टमा चाहिँ एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा गर्नु पऱ्यो होइन अब त्यो गिभन टाइम पछि चाहिँ हामीले टाइम दिने भने हुन्छौँ नि त होइन त्यसपछि चाहिँ अब यता बिजनेस ओनर्सहरूले चाहिँ त्यसमा चाहिँ सकभर उनीहरूले बुझिदियो भने इन्टरफियर गर्दैन भने चाहिँ त्यो टाइम जुन दिने भनेर चाहिँ 1-2 हप्ता चाहिँ अब रिफ्याक्टरिङको लागि अप्टिमाइजेसनको लागि जुन हामीले प्रमिस गरेका छौँ त्यो चाहिँ दिदिनुपर्छ जस्तो लाग्छ बिकज द्याट हेल्प्स लाइक हुन्छ नि उनीहरू पनि खुसी भइरहेको हुन्छ यता बिजनेस पनि मेन्टेन भइरहेको हुन्छ आइरहेको हुन्छ र ब्यालेन्स भइरहेको हुन्छ द मोमेन्ट एउटा कम्पनीमा चाहिँ यो बिजनेस टिम जुन चाहिँ बिजनेस ओनर्सहरू नन टेक्निकल टिम मेम्बर्सहरू र टेक्निकल टिमको चाहिँ ग्याप हुन थाल्छ उनीहरूको एक्सपेक्टेसन मिट भइरहेको हुँदैन उनीहरूको आफूले काम गर्ने तरिका होइन त्यसमा चाहिँ भेरियस अब्स्ट्रक्सन्स रेस्ट्रिक्सन्सहरू भइदिन्छ होइन एकदम गाह्रो भइदिन्छ ड्राइभ गर्नलाई त्यो टिमहरू होइन एकदम किनभने एउटै भिजनमा इन्क्लाइनै भएन क्या एकअर्काको चाहिँ स्ट्रगल एकअर्काको डिफिकल्टिज एट वर्किङ होइन वाइल दे आर वर्किङ जेमा काम गरे पनि होइन बिट उता कस्टमर सपोर्टहरू हुन्छ बिजनेस टिमहरू हुन्छ बिजनेस एनालिस्टहरू हुन्छ उनीहरूले काम गर्ने र टेक्निकल टिमले काम गर्ने नै उनीहरूको एकअर्काको स्ट्रगल बुझ्दैन भने अब डे टु डे वर्क काम गर्न नै गाह्रो भइदियो नि त होइन सो त्यो कुरा चाहिँ एकदम एउटा मिडल म्यान भएर चाहिँ दुवैलाई कम्युनिकेट गरिदिएर भिजुअलाइज गराइदिएर होइन कन्सिक्वेन्सेसहरू सबै क्लियर गराइदिएर चाहिँ ब्यालेन्स गरेर चाहिँ लानुपर्छ सो यो कुरामा लाइक आई हेभ भेरी पर्सनल एक्सपिरियन्स के किनकि लाइक आई युज टु बी अ टिम लिडर कम्पनी द्याट आई युज टु वर्क फर होइन अनि आई वाज रेस्पोन्सिबल फर लिडिङ द टिम एन्ड लाइक डेभलपिङ द फिचर्स द्याट द क्लाइन्ट आक्स अर द बिजनेस ओनर्स आक्स इट वेन्ट फर लाइक 1.5 वर्ष जति
अनि वी इभन अनबोर्डेड फ्यु क्लाइन्ट्स के अनि सबै क्लाइन्ट्सहरूको तपाईँले भने जस्तो आफ्नो रिक्वायरमेन्ट छ आफ्नो टाइमलाइन्स अनि एभ्री टाइम वी युज टु लाइक हुन्छ नि वी युज टु डेलिभर द्याट इन टाइम टेस्ट वेल टेस्टेड नै हुन्थ्यो चल्थ्यो पनि तर अलवेज इट वाज एडिङ अ टेक्निकल डेप्थ अन द सिस्टम के बिकज इट वाज नट त्यसमा अटोमेटेड टेस्टिङ थिएन अर मेबी पर्फर्मेन्स टेस्टिङ गरेको थिएन लाइक पर्फर्मेन्समा बिगारिरहेको थियो तर फेरि अर्को महिना अर्को प्रडक्ट के अरे आई मिन अर्को टिम अर्को क्लाइन्ट आउँछ अनि स्टाक छ त न्यू फिचर होइन अनि त्यो अब हाम्रो त काम अब त हुन्छ भन्ने बानी होइन अनि डेलिभर गऱ्यो फेरि अर्को क्लाइन्ट आयो फेरि डेलिभर गऱ्यो सो यस्तो गर्दाखेरि चाहिँ इट वेन्ट अन फर लाइक 1.5 वर्ष क्या अनि इट वाज एट अ पोइन्ट कि सेक्युरिटी वाइज पनि वी आर टु मेनी लुपल्स भनरेबल भइदियो अनि पर्फर्मेन्स वाइज पनि वी मेड फ्यु आर्किटेक्चरल ब्याड डिसिजन्स बिकज द पिओसी वाज नट डन राइट अनि त्यसले गर्दाखेरि चाहिँ एकदमै धेरै पाइला भयो अनि एट द भेरी एन्ड पोइन्ट मैले चाहिँ आई क्विट भनेर छोडिदिएँ बिकज मैले कतिचोटि भनिसकेको थिएँ कि वी निड टु रिफ्याक्टर इट वी निड मोर टाइम होइन त्यही तपाईँले भने जस्तो कि एक्ज्याक्टली होइन यो सकाइदिउँ त्यसपछि गरौँ फेरि यो सकाइदिउँ त्यो गरिदिउँ त्यो चाहिँ एउटा इट वाज अ स्टार्टअप कम्पनी इट्सेल्फ होइन अनि आई थिङ्क स्टार्टअपमा चाहिँ एकदमै हाइली फ्रिक्वेन्टली देखेको छु कि यो पर्टिकुलर सिनारी अनि एट द एन्ड यस्तो भइदिन्छ कि द प्रडक्ट बिकम्स भेरी अनयुजुअल इट्सेल्फ अर मेबी बगी इट्सेल्फ होइन अनि वाट आई हर्ड फ्रम द्याट टिम इज दे टुक अनदर इयर टु जस्ट रिफ्याक्टर इट फेरि होइन सो यसमा इट्स कस्तो कति कम्पनीको सुनेको छु कि यो जर्नी हुन्छ नि पहिला भनिरहेको हुन्छ अवेर गरेर हुन्छ अनि पछि गएर चाहिँ द सेम डिसिजन्स जुन चाहिँ नसुनेर आफ्नो डिसिजनमा चाहिँ होइन यो केही हुँदैन भनेर लान्छ द्याट ब्याकफायर्स क्या होइन अनि त्यसको डबल द कस्ट चाहिँ बेयर गर्नु पर्दा हुन्छ होइन अनि एउटा एकदम विकनेस कहाँ जस्तो लाग्छ भने चाहिँ नो भन्न सक्दैनौँ हामी होइन सो म चाहिँ कतातिर फोकस गर्छु भने यो नो भन्ने प्र्याक्टिसतिर हुन्छ नि अब डेफिनेटली अलिकति एनालाइज गरेर भन्नु सक्नु पऱ्यो एउटा रिजनेबल हुनु पऱ्यो होइन एउटा स्ट्रङ पोइन्ट हुनु पऱ्यो नो भन्नलाई त्यो पोइन्टमा चाहिँ नो भन्ने ठाउँमा चाहिँ नो भनिदिनुपर्छ होइन अब जति अहिले हामी कुरा गरिरहेको छौँ मैले भनिरहेको छु होइन त रियल लाइफमा चाहिँ स्टिल वी फेस द्याट के इभन आई फेस द्याट होइन एउटा क्लाइन्टको चाहिँ एउटा रेभेन्यूको चाहिँ एउटा भनौँ न एउटा जस्तै एउटा के भइदिन्छ भने चाहिँ ल क्लाइन्टको रेभेन्यू आउँछ भन्ने चाहिँ एउटा पर्सपेक्टिभमा बसेपछि चाहिँ होइन अरू कुरा नेग्लेक्ट गर्नेतिर चाहिँ गइदिन्छ क्या होइन जे भयो भने गरौँला नि पछि होइन विल टेक केयर अफ इट लेटर अर मेबी मैले एउटा मेरो टेक्निकल टिमसँग पनि लेट्स डु इट इट्स गन गिभ अस अ भेरी गुड रेभेन्यू होइन विल वर्क इट आउट भन्नेतिर चाहिँ मैले कन्भिन्सिङ गरिदिन्छ क्या होइन सो विच इज रियली अ ब्याड प्र्याक्टिस होइन रादर लेट्स कम्युनिकेट स्ट्रेट टु द क्लाइन्ट्स कि लाइक होइन वी निड दिस टाइम सो द्याट वी क्यान डेलिभर यु अ क्वालिटी प्रडक्ट होइन सो विच इज इम्प्र्याक्टिकल कुराहरू चाहिँ कहिलेकाहीँ चाहिँ जसरी भयो भने जबरजस्ती प्र्याक्टिकल बनाउन थाल्छौँ त्यो ब्याकफायरै गरिरहेको हुन्छ होइन सो म्यानेज गर्न सक्ने मिलाउन सक्ने ब्यालेन्स गरेर लान सक्नु पर्ने त लेट्स ट्राई होइन तर कुनै कुरा जस्तै गर्नै पर्ने छ भने चाहिँ नेग्लेक्ट गरेर गयो भने चाहिँ सिस्टम वाइज पनि डाउनफल भइरहेको हुन्छ टिम्स वाइज होइन जस्तै रविले आफ्नो जर्नी सुनायो होइन त्यो फ्रस्ट्रेसन लेभल किनभने द गाइज इन टेक्निकल टिम अल्सो भ्याल्यु सुड बी भ्याल्युड उनीहरूको ओपिनियन्स उनीहरूको डिसिजन्स होइन सो त्यतातिर उनीहरूले के भनिरहेछ एन्ड इट्स गन ट्रबल अस इन कमिङ डेज देन वी हेभ टु लिसन क्या होइन आई नो लाइक इन रियालिटी वेन वी आर वर्किङ त्यो कुराहरूलाई हामीले अलिकति लिस्ट प्रायोरिटी देला कम्पेयर टु द हुन्छ नि क्लाइन्टको कुरा आउँछ जब रेभेन्यूको कुरा आउँछ होइन तर सुड नट बी नेग्लेक्टेड 100%. वी सुड गेट ब्याक एन्ड लाइक लेट्स से ओके लेट्स गेट दिस डन होइन मेबी चङ्कमा अर लाइक हुन्छ नि फेज वाइज गर्ने हो कि होइन त्यो चाहिँ ब्यालेन्स गरेर लानुपर्छ सो द्याट इट किप्स देम मोटिभेटेड बिकज उनीहरूको पनि कुरा सुन्यो उनीहरूको वर्किङ इन्भाइरोमेन्ट उनीहरूले काम डे टु डे काम गर्दाखेरि उनीहरूलाई केही कुराले गर्दा सजिलो भइदिइरहेको छ जस्तै उनीहरूको डिप्लोइमेन्ट्समा हुन्छ कि उनीहरूको डेभलपमेन्टमै हुन्छ कि होइन भेरियस कुरा क्या सो the more we keep adding and it gets worse, we are losing the product as well as the valued team members as well. So the whole solution to this issue to bhandena tara like whole solution to this problem could be issue problem whole solution to this thing could be like having the technical team, the product management team, the business owner team sync होइन मेबी एउटै रुममा बसेर हुन्छ अर मेबी ह्याभिङ मल्टिपल कल्स अर मेबी ह्याभिङ मल्टिपल डिस्कसन्स सबैलाई चाहिँ सिङ्कमा राख्यो भने चाहिँ अनि एक्लै अर्काको डिसिजन्स एन्ड ओपिनियन्स म्याटर गरिदियो भने चाहिँ
इन पेपर इट सल्भ्स द प्रब्लम होला, तर इन प्र्याक्टिकल अलवेज देयर इज अ ब्याक एन्ड फोर द्याट कम्स एन्ड गोज ब्याक होइन. सो तर त्यसमा त्यो नो भन्ने कल्चरमा चाहिँ मेरो म तपाईँले भने जस्तो कि आइएम समन हु क्यानट से नो. रवि यो गरिदियो भने मन नलागि यस भन्ने मान्छे हो कि म. अनि पहिला फर्स्ट कम्पनीमा हुँदाखेरि चाहिँ दि अनर सेड द्याट कि म एकदमै धेरै सबैले मलाई काम दिने कि. अनि लाइक हुन्छ नि एउटा प्रडक्ट मल्टिपल प्रडक्ट थिएँ त्यति बेला. एउटा प्रडक्टबाट अर्को फिचर आयो, अर्कोबाट अर्को के भन्छ फिचर आयो, सबैमा एकैचोटि काम गर्ने. युज टु वर्क लाइक 12-13 आवर्स अ डे, इभन मोर देन द्याट. कहिले सोध्दै नसोध्दै काम गर्ने. अनि एज अ पोइन्ट आई वाज लाइक भेरी हुन्छ नि टायर्ड, बट आई इभन स्टिल कुडन्ट से नो के. म गर्न सक्दिनँ, म भ्याउँदिनँ भन्नु छैन. अनि हि रियलाइज एन्ड सेड कि रवि समन हु क्यानट से नो होइन. अनि डोन्ट पाइल अप वर्क गर्ने मेरो भने क्या. लाइक बिकज आई कुडन्ट हुन्छ नि से नो एट द्याट. आई मिन देन आई रियलाइज कि त्यो दुःख त मैले आफूले दिइरहेको थिएछु भन्ने फिगर आउट भयो. अनि देन आई स्टार्टेड. अहिले पनि सक्दिनँ धेरै केसेसहरूमा होइन. अनि yes, but it's something that we also need to look into it, because सबै कुरा yes भने हाम्रो बिइङ अ नेपाली होला मेबी त्यो हुन्छ नि गर्नुपर्छ होइन, भनेको कुरा गर्नुपर्छ भन्ने त्यो हुन्छ नि स्ट्रिक्ट कल्चरबाट आउँछ नि त हामी बच्चैदेखि. अनि त्यसलाई चाहिँ नो भन्ने बानी नभएकोले गर्दाखेरि चाहिँ प्रब्लम चाहिँ हुँदो रहेछ. अनि अहिले पनि एउटा क्लाइन्टले चाहिँ डेभलपरहरूले यति टाइममा फिचर गर्न सक्छौ भन्दा गर्न सक्छु भन्छ तर गर्दैन भन्छ, किनकि तिनीहरूलाई नो भनेकै छैन रहेको. सो त्यो चाहिँ बानी हुँदो रहेछ होइन. अनि यो यसमा चाहिँ जस्तै अब आई फेस द सेम थिङ है, वाट एभर यु सेड होइन. अनि त्यो एउटा पोइन्टमा पुगेपछि चाहिँ कस्तो भएर गइदियो भने चाहिँ आई नो द कन्सिक्वेन्सेस कि आइ एम लुकिङ एट द फ्युचर कि यो हुनेवाला नै छ होइन, इफ आई गो विथ यस होइन. सो द्याट्स वेन आई स्टार्ट टेकिङ लाइक हुन्छ नि विथ नो होइन. तर नोमा पनि अब नो आई क्यान डु र नो बिकज दिज रिजन्स भन्नेमा चाहिँ म्याटर गर्छ क्या होइन. सो यु टकिङ टु यर को फाउन्डर्स होइन, एन्ड नो वी क्यान नट डु दिस भनिदियो भने त्यो अर्कैतिर जान्छ होइन. मेबी वी निड टु डिस्कस अबाउट दिस होइन. सो इफ वी डु दिस इज द कन्सिक्वेन्सेस, इफ वी डोन्ट डु दिस दिज आर द रिजल्ट्स होइन. सो त्यो पिक्चर क्लियर भइदियो भने आई डोन्ट थिङ्क सो एउटा बिजनेस पर्सनले पनि त्यो रिस्क लिन चाहन्छ क्या होइन. सो त्यो मान्छेमा पनि भर पर्छ कि नो कसरी भनिदिइरहेछ उसले होइन. अनि अर्को कुरा चाहिँ अब हामी आई गेस हो नेपालीहरू पनि हो होइन, हामीले मलाई पनि गाह्रो हुन्छ कहिले काहीँ नो भन्नलाई होइन. तर वर्किङ विथ डाइभर्स टिम अब हुन्छ नि डिफ्रेन्ट टिम मेम्बर्स फ्रम डिफ्रेन्ट कन्ट्रिज होइन, त्यो मैले कमनै पाएको छु क्या यो एक्सपिरियन्स चाहिँ. अनि त्यो चाहिँ अब मेरो विचारमा चाहिँ मलाई के लाग्छ भने एनी वान सिनियर गिभ्स यु द्याट अर्डर होइन, र त्यो कम्पनीमा उसको चाहिँ एउटा वर्क कल्चर कस्तो छ त होइन. एउटा बसी टाइपको रुलले चाहिँ रन भइरहेछ भने यस नो भन्न एकदम गाह्रो छ. तर एउटा फ्रेन्डली छ जहाँ चाहिँ ओपन त्यो हुन्छ नि वर्क कल्चर छ, जहाँ चाहिँ त्यस्तो बसी छैन, यु हेभ यर रोल्स डिफाइन्ड होइन, एन्ड यु गेट यर जब डन अकर्डिङली भने चाहिँ त्यो ठाउँमा चाहिँ people are quite friendly and open or comfortable to say no and give their reasons क्या. अब कुनै मोस्ट अफ तिमीलाई थाहा होला जस्तै हाम्रो नेपालमा पनि कतिपय हुन्छ कि यो म्यानेजर है यो हायरार्की पोजिसनमा रन भइरहेको हुन्छ नि त कम्पनीको एउटा फर्मेसन टिम्सहरूको होइन, कल्चरदेखि लिएर यो उसको यो म्यानेजरको म्यानेजर यो. अनि त्यताखेर चाहिँ एउटा एज अ रिस्पेक्ट भने जस्तै नो भनिदिन्छ. तर द्याट्स आई गेस सिमिलर लाइक यु नो बाहिर पनि क्या कतिपयमा मैले चाहिँ त्यो पनि एक्सपिरियन्स गरेको छु. सो इट्स नट अ नेसनालिटी थिङ, इट्स अ कल्चर थिङ. कल्चरतिर गए जस्तो लाग्छ मलाई. या ट्रु. सो yes, but as you said, you highlighted a very good point itself होइन, किनकि नो आई क्यान्ट र नो I don't think it's possible because of XYZ भन्नुमा एकदमै हाई डिफरेन्स छ होइन. Because you are declining something because you know that it's gonna hamper the company or maybe the product itself. So त्यसरी चाहिँ कम्युनिकेट गर्नुपर्छ होला. यस. अनि त्यसमा चाहिँ अब त्यसमा अब जस्तै नोको रिजन्स दिँदाखेरि चाहिँ यु नो हुम यु आर सेङ नो होइन. जस्तै टेक्निकल कुराको चाहिँ केही नोको पार्टमा छ भने मैले बिजनेस पर्सन जस्तै नन टेक्निकल फिल्ड या फाउन्डर एक्जिक्युटिभ कसैलाई चाहिँ मैले नो भन्दैछु भने चाहिँ टेक्निकल टर्महरू एकदम स्पेसिफिकली युज गरेर चाहिँ नो भन्नु वुडन्ट मेक सेन्स टु हिम क्या. उसले बुझेकै हुँदैन क्या होइन. लेमन टर्ममा चाहिँ मैले ट्रान्सलेट गरिदिनु पऱ्यो क्या होइन. यसले गर्दा चाहिँ यति टाइम लाग्छ, जसले गर्दा चाहिँ हाम्रो सिस्टममा चाहिँ यस्तो प्रब्लम भइदिनु सक्छ, टाइममा डेलिभर नहुनसक्छ भनेर हाइलाइट गरिदिनु उसले बुझ्यो क्या होइन. सिमिलरली बिजनेस निड्सको कुरामा चाहिँ मानव टेक्निकल टिमले चाहिँ आई निड टु रिफ्याक्टर अर अप्टिमाइज लाइक दिस प्रिन्ट नै भन्थ्यो अरे, जबकि बिजनेस रिक्वायरमेन्ट अर्कै छ.
होइन मैले चाहिँ नो लेट्स डु इट दिस भन्यो भने उसको अन्डरस्ट्यान्डिङ कस्तो भइदियो भने हाम्रो त भोइसै सुन्दैन होइन हामी के प्रपोज गर्ने त होइन एउटा अलायन्स मिटिङमा चाहिँ एउटा टिम मिटिङ्सहरूमा चाहिँ प्लिज ओपन अप प्लिज ब्रिङ योर हुन्छ नि लाइक ओपिनियन्स पर्सपेक्टिभ्स सजेस्ट अस भनिरहेको हुन्छ तर भन्दाखेरि चाहिँ मान्दैन भन्ने सोच्थ्यो होइन तर बिजनेस रिक्वायरमेन्ट रूपमा चाहिँ होइन यसलाई चाहिँ विल गेट ब्याक देयर अहिले चाहिँ आई वुड से नो बिकज एउटा क्लाइन्ट यस्तो यस्तो छ होइन थ्रु विच वी क्यान लाइक जेनेरेट अ ह्युज रेभेन्यू होइन त्यही कारणले चाहिँ हामीले यसलाई फोकस गरौँ सो लेट्स डु दिस है भन्दाखेरि आई गेस उनीहरूले पनि बुझिदिन्छ क्या त्यो कुरा सो देयर इज लाइक प्रब्ली लाइक हुन्छ नि एउटा डिसिप्लिन मेन्टेन गरेर भन्दाखेरि चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ या न हाउ डु यु डु इटमा एकदमै फरक पर्छ सो one last thing that I wanted to cover, we talked about a product management and like different aspects and different scenarios that could come as a product manager, you know. But same situation, we are talking about a product company right now. But there are services companies as well, you know, who actually work for a different client, and like every company can be working with multiple clients, multiple technologies, multiple frameworks. And like how does the product manager role fit in that case? And a service company does that really fit, or maybe a product ma fit huncha the company level fit hune ki as a product level fit hune ani like just in case, like how is the product management role handled in that case as well, you know, kuni euta product ma feedback ko cha bhane chai what's your experience like in that case? Okay, so कन्ट्रेरी कुरा पनि छ यसमा होइन र कमन कुरा पनि केही छ होइन एउटा प्रडक्ट कम्पनीमा चाहिँ बेसिकली यु हेभ यर ओन प्रडक्ट होइन यु आर नट डेभलपिङ यर प्रडक्ट स्पेसिफिकली फर वान स्पेसिफिक क्लाइन्ट भनेर होइन यु आर डेभलपिङ डेफिनेटली डिफ्रेन्ट क्लाइन्ट्सहरूको पर्सपेक्टिभ रिजल्ट्सहरू होइन उनीहरूको प्रब्लम्सहरू चाहिँ एनालाइज गरेर हुन्छ तर यु आर डेभलपिङ अ जेनेरिक प्रडक्ट टु अल द क्लाइन्ट्स भनेर होइन सो द्याट प्रडक्ट म्यानेजर वुड बी फोकस इन आफ्नै प्रडक्टमा के डेभलप गर्ने कसरी डेलिभर गर्ने भन्ने कुरामै फोकस भइराख्यो अब सर्भिस कम्पनीमा चाहिँ कस्तो खालको सर्भिस कम्पनी हो त होइन कम्पनीले चाहिँ खालि डेटा एन्ट्रीको मात्रै सर्भिस दिइरहेछ कि होइन भने चाहिँ इट्स क्वाइट कन्फ्युजिङ पार्टै छ त्यहाँ प्रडक्ट म्यानेजरले चाहिँ के गर्छ भन्ने पार्टमा होइन तर सर्भिसिङ कम्पनीले चाहिँ सर्भिस प्रोभाइड गर्ने कम्पनीले चाहिँ त्यहाँ एउटा प्रडक्ट छ होइन जुनको थ्रुबाट चाहिँ प्रोसेस गरेर त्यो सर्भिस त्यो सिस्टम पनि दिइरहेछ र त्यो जुन चाहिँ सर्भिस गरिदिनु पर्ने हो होइन डेटा रिलेटेड होस् या एनिथिङ एल्स त्यो पार्टमा चाहिँ डेफिनेटली एउटा प्रडक्ट त आइदियो नि त उसले त्यो कम्पनीले त्यो उसको प्रडक्ट केलाई डिफाइन गर्छमा पर्न जान्छ सो सर्भिस साथसाथै उनीहरूसँग एउटा केही प्रडक्ट छ इन हाउस जसको थ्रुबाट चाहिँ त्यो सर्भिस प्रोभाइड गरिरहेछ भने त्यो प्रडक्टलाई चाहिँ कसरी डेलिभर गर्ने के इन्हान्समेन्ट दिने के सल्युसन प्रोभाइड गरिदिने कस्तो खालको प्रब्लम सल्भ गरिदिने भन्नेतिर चाहिँ स्पेसिफिकलीतिर जान्छ होइन सो आई गेस मोस्ट अफ द कम्पनी नेपालको केसमा मोस्ट अफ द कम्पनीज आई गेस दे हेभ देयर ओन लाइक प्रडक्ट एज वेल एज सर्भिस थ्रु विच दे आर प्रोभाइडिङ बोथ अफ दिस प्याकेजेस थ्रु देयर क्लाइन्ट्स होइन सो डेफिनेटली प्रडक्ट म्यानेजमेन्ट चाहिँ इट डज कम इन देयर होइन जुनमा चाहिँ उसले चाहिँ त्यो सर्भिस रिलेटेड पनि गरेर हेरेर हुन्छ थ्रु विच द्याट सर्भिस इज बिङ प्रोभाइडेड थ्रु देयर एप्लिकेसन त्यो सिस्टम भनौँ न सो इट डिपेन्ड्स अन द कम्पनी एट द एन्ड होइन सो हाउ इट वर्क्स भन्नेमा सो इन टर्म्स अफ प्रडक्ट म्यानेजमेन्ट वी हेभ कभर्ड अ लट अफ टपिक्स एन्ड सिनेरियोज अनि सो जस्ट वान्टेड टु से लाइक डु यु हेभ एनी लाइक इन टर्म्स एनी एन्डिङ नोट टु द अडियन्स द्याट are listening to this podcast and saying like, hey, I want to get into product management, and I think this would be a really good start. Like, how do I get started one case? And like, do you have an ending note for those audiences? Well, product management, project management भनेको चाहिँ एउटा it's a field होइन it's a like job होइन जुनमा चाहिँ मान्छेहरूलाई चाहिँ it's like कस्तो हो like मैले सक्छु भन्ने सोच्नु एकदम हुन्छ नि धेरै इट्स नट अ रकेट साइन्स होइन बेसिकली एउटा कतिपय कुराहरू चाहिँ मान्छेको आफ्नो लाइक हुन्छ नेचर आफू केमा कम्फर्टेबल लाग्छमा पनि म्याटर गर्छ होइन तर वन्स अब यु स्टार्ट विथ यो करियर होइन एउटा आइटीमा छौ होइन र आइटी ब्याकग्राउन्ड नै हुनुपर्छ भन्ने पनि छैन जस्तो लाग्छ मलाई चाहिँ होइन यु कुड बी फ्रम म्यानेजमेन्ट फिल्ड अर डिफ्रेन्ट फिल्ड इफ यु हेभ इन्ट्रेस्ट यु क्यान अलवेज स्टार्ट दिस करियर होइन सो एकैचोटि प्रडक्ट म्यानेजमेन्ट
बन्ने भन्दा पनि एउटा लाइक बेसिक बिगिनर लेभलबाट सुरु हुनु पऱ्यो होइन प्रोजेक्ट कोअर्डिनेटर अब प्रडक्ट असिस्टेन्टबाट होइन लाइक सिनियर प्रडक्ट म्यानेजर्स या प्रडक्ट एसोसिएट्सहरूसँग चाहिँ एउटा सँगैसँगै काम गरेर सिक्दै जाँदाखेरि चाहिँ सजिलो हुन्छ र बुझ्दै जान्छ होइन टर्मिनोलोजिसहरू बुझ्नु पऱ्यो होइन डेभलपमेन्ट मेथोलोजिसहरू बुझ्नु पऱ्यो डेभलपरले के गर्छ डेभलपमेन्ट टिमले के डेलिभर गर्छ क्युए टिमले के गर्छ डिजाइन टिमले के गर्छ बिजनेस एनालिस्टहरू होइन सो भेरियस रोल्सले के गर्छ होइन यो कुरा सबै कम्बाइन गरेर त यो गोल त एउटै हुन्छ नि त होइन सो दे हेभ like all of them are working for the same goal but in from different perspective from different like giving their different inputs from different departments हैन so उनीहरुको सबैको इनपुट के हो र आउटपुट के हुन्छ त्यो बुझ्नु पर्यो हैन so I would definitely like हुन्छ नि whoever are interested to like start their career in product management project management work like with people हैन definitely customers clientsहरु team membersहरुसँग internal team membersहरुसँग business executives हैन so if you are a person who think like हुन्छ नि this is a part that you would really enjoy working as then I really encourage it's not that like हुन्छ नि सोचेको जस्तो like त्यस्तो पनि छैन र त्यस्तो इजी पनि छैन हैन so yeah so presence of mind हुनु पर्यो काम गर्दाखेरि चाहिँ cuz एउटा कुराले चाहिँ अर्कै डिसिजन भइदिन जान्छ हैन so that's all yeah so and it's all practice at the end yes so and you are going to be better at exactly so product owner product manager project manager भनेको चाहिँ बाइ बुक एउटै कुरा जान्छ हैन यस्तो हुनुपर्छ यस्तो गर्नुपर्छ चेकलिस्टहरु यस्तो यस्तै गर्नुपर्छ भन्ने हुन्छ हैन so it varies people to people हैन त्यो you might be a product manager जो चाहिँ एकदम let's say डिसिप्लिनमा बसेर चाहिँ एकदमै अग्रेसिभली काम गर्ने हैन स्ट्रिक्ट नेचरको जसले चाहिँ टिमलाई चाहिँ एकदमै स्ट्रिक्टनेसली रन गरिरहेको हुन सक्छ आई माइट बी लिटल बिट फ्लेक्सिबल हैन बट आई माइट ह्याभ माई ओन लाइक हुन्छ नि वेज अफ म्यानेजिङ प्रडक्ट प्रोजेक्ट यु माइट ह्याभ यर ओन वेज अफ म्यानेजिङ प्रडक्ट प्रोजेक्ट सो इट डिफर्स बट द अल्टिमेट पोइन्ट इज लाइक हाउ यु क्यान अचिभ द गोल्स हैन त्यसमा चाहिँ म्याटर गर्ने भयो सो thank you very much for all the insight that you have given to in this podcast and it was a really great conversation with you and I also personally learned a lot about product management and how it works and thank you very much for giving your time in this podcast and like being here Thank you Ravi मलाई पनि it was my pleasure being here on your podcast thing I have been following you so like तिम्रो past को guestहरुसँगको like हुन्छ नि all the podcasts I have been following and it's my pleasure to be here Ravi yeah you're most welcome and I believe we can have another podcast very soon probably something on very deep and specific topics but we'll keep that for the future so for the audience who've been listening till this end thank you very much for tuning in this podcast and we'll be coming back with next guest next week and I'm your host Ravi Mandal director at TechKraft so until then until the next episode have a great time and stay safe we'll be back soon bye